जङ्गबहादुर राणा नेपालका एक बहादुर र ऐतिहासिक प्रधानमन्त्रीको रूपमा नेपालको इतिहासमा स्थापित नाम हो। विक्रम सम्वत 1903 प्रथम राणा प्रधानमन्त्रीको रूपमा जङ्गबहादुर राणाको उदय भएको हो र आफैले प्रत्यक्ष लामो समयसम्म नेपालको राजनीतिक नेतृत्व सम्हाली र आफूपछि पनि लामो समयसम्म राणा खलकहरूबाटै नेपालको राज्य सञ्चालन गर्ने विधि पनि स्थापित गरे। उनकै अगुवाईमा स्थापित राणा शासन 104 वर्ष नेपालमा प्रशासन सञ्चालन गर्न सफल भयो। जङ्गबहादुर राणा बितेपछि जङ्ग खलकहरूले उनको नाममा सार्वजनिक श्राद्ध गर्ने गरेको पाइन्छ। नेपाल सरकारको तर्फबाट पनि जङ्गबहादुर राणाको श्राद्ध गरिन्छ भने जङ्ग खलकहरूबाट पनि श्राद्ध गरिन्छ। हरेक वर्ष गरिन्छ। यो त्रिपुरेश्वरमा पछिल्लो दिनमा जङ्ग खलकद्वारा गरिएको यो श्राद्ध कार्यक्रममा उपस्थित हुनुभएका जङ्ग खलकका उत्तराधिकारीहरू सन्ततिहरू के भन्नुहुन्छ त सुनौँ यो भिडियोमा। अहिले म थापाथलीमा छु। यहाँनिर जङ्गबहादुरको श्राद्धको कार्यक्रम चलिरहेको छ। जङ्ग खलकका सन्ततिहरू यहाँ आइसक्नु भएको छ। जङ्ग खलकका अध्यक्ष पनि यहाँ हामीसँग हुनुहुन्छ। सुरुमा अलिकति म उहाँसँग कुरा गर्न चाहन्छु। यो जङ्ग खलक र यो श्राद्ध परम्परामा अलिकति कुरा राखिदिनु न हजुरले, आफ्नो शुभ नाम बताउँदै। म चाहिँ रथी सरोज प्रताप राणा, म अवकाश प्राप्त र अहिले म यो सितिन जङ्ग संस्था नेपालको अहिले अध्यक्ष हो म। र यो नेपालमा सितिन महाराज जङ्गबहादुर राणा मात्रै एकजना व्यक्तित्व हो जसको चाहिँ राज्यले पनि श्राद्ध गर्ने गर्दछ। र यसै क्रममा राज्यले श्राद्ध गर्ने त एउटा पाटो छँदैछ। त्यो बाहेक हाम्रो जङ्गबहादुरको सन्ततिहरूबाट पनि हामीले श्राद्ध गर्दै आएका छौँ। अहिलेसम्म आज चाहिँ यो 148औं सितिन महाराज जङ्गबहादुर राणाको स्वर्गारोहण भएको आज 148औं यो पुण्यतिथि भनेर भन्नुपर्छ जस्तो लाग्छ। जङ्ग खलकको बारेमा अलिकति ऐतिहासिक कुरादेखि अहिलेसम्मका कुरा जोडिदिनु अध्यक्ष भएको नाताले। अब यस्तो छ, जङ्गबहादुरको सबैलाई थाहा छँदैछ। जङ्गबहादुरको 14 जना छोराहरू, आफ्नो छोराहरूमा 4 जनाको चाहिँ सन्तान नभएको र जङ्गबहादुरको 10 जना सन्ततिहरू अहिले छन् सबै ठाउँमा, नेपाल र नेपाल लगायत बाहिर विदेशहरूमा पनि छन्। त्यो खास कारण के भएको भन्दाखेरि जब जगतजङ र जङ्गबहादुरको सन्तानहरूलाई चाहिँ जब मारिए, त्यो मारिसकेपछि सबै काठमाडौँबाट चाहिँ यो उपत्यकाबाट बाहिर पलायन भए। त्यो क्रममा कोही झाँगाचुलीतिर गए, कोही नेपालगञ्ज, कोही पाल्पा, कोही इन्डियातिर चाहिँ पलायन हुनु पर्यो। त्यो अवस्थाले गर्दाखेरि अब अहिले बिस्तारै फेरि जङ्गबहादुरको यो सन्ततिहरू चाहिँ अहिले हामीले त्यसलाई चाहिँ अभिलेख राख्ने क्रममा कहाँ छ के छ भने त्यसलाई चाहिँ एउटा अभिलेख राख्नुपर्छ र इतिहासमा चाहिँ इतिहास बनाउनुपर्छ भन्ने हिसाब किताबमा हामी छौँ र त्यो अनुसार कार्य पनि अगाडि बढ्दै आएको छ। हजुर अध्यक्ष भएको नाताले मैले एउटा कुरा कोट्याउन चाहेँ। यो कुँवर र राणाको बिचको अब यो कुरा पनि अलिकति राखिदिनु न। जङ्गबहादुर बाल नरसिंह कुँवर, वीर नरसिंह कुँवर भन्ने चलन छ, अनि राणाहरू पनि जोडिएको छ। त्यो कनेक्सन गरिदिनु न। अब यो कनेक्सन भन्दा नि जङ्गबहादुर कुँवरै हो, बाल नरसिंह कुँवर र जङ्गबहादुर कुँवर राणाजी भन्ने पनि छ। तपाईँले अभिलेख हेर्नुभयो भने चाहिँ लमजुङ र कास्कीका महाराज र तत्कालीन नेपालको प्रधानमन्त्री भनेर श्री 3 महाराज जङ्गबहादुर राणा कुँवरजी भनेर पनि हामीले कहीँ पाउँछौँ। त्यो अनि त्यस बेलादेखि सुरु भएको। त्यस बेलादेखि त्यो बेलामा कुँवर हो र तर पछि चाहिँ जङ्गबहादुरलाई चाहिँ त्यहाँ तत्कालीन राजाहरूबाट चाहिँ यो राणा पदवी पाएको कारण यसमा हो कि हामी चित्तौरगढका सन्तान हौँ। चित्तौरगढबाट हामी आएको हो। कुँवरहरू नै आउनुभयो होइन? रामकृष्ण कुँवर भन्ने पहिला उहाँ चित्तौरगढबाट आएको हो। अनि यो कुरा जङ्गबहादुरले पत्ता लगाइसकेपछि हाम्रो खानदान कहाँबाट आएको त भन्दाखेरि चित्तौरगढबाट
राणा परिवारबाट हामी सम्बन्ध राख्छौँ भनेको भएर चित्तौरगढको राणा परिवारलाई उहाँले फलो गरेर श्री 3 महाराज भएपछि राणा पद थपेको उहाँले। अनि सुरेन्द्र बिरकुन शाहदेवले त्यसलाई चाहिँ नि सम्बोधन गरेर मान्यता दिएको। होइन, इतिहासमा राणाहरू भारतको अहिले भन्नुभयो चितवनगढबाट आएको भन्ने छ, तर यहाँ कुँवरहरू आएको हुनाले राणाकै स्वरूपमा आउनुभयो कि कुँवरको रूपमा आउनुभयो भन्ने कुरामा चाहिँ अलिकति कुँवरहरू भन्नाले चाहिँ नि कँवर र कुँवर छ। एउटा कँवर जोई कँवर, अर्को कुँवर। अनि कुँवर पनि दुई किसिमका छन्, एउटा धनञ्जय गोत्रका, एउटा बत्सेप गोत्रका। अब चाहिँ नि हाम्रो रामकृष्ण कुँवरको जुम्लादेखि बिस्तारै बिस्तारै गोर्खाबाट चाहिँ नि यहाँ आउँदाखेरि पृथ्वीनारायण शाहसँग सँगसँगै हाम्रो रामकृष्ण कुँवर आएको हुँदाखेरि त्यो रामकृष्ण कुँवरले पृथ्वीनारायण शाहले उहाँलाई 4 सरदार मध्ये एक सरदार रामकृष्ण कुँवरलाई दिएको पृथ्वीनारायण शाहले। अब रामकृष्ण कुँवरको एउटा परिचय खोज्ने हो भने पशुपतिदेखि गुहेश्वरीसम्म जाने जुन बाटो छ, जुन सिँढीबाट बनाइएको छ ढुङ्गा छापेर, त्यो चाहिँ नि रामकृष्ण कुँवरले बनाउनु भएको हो। अनि पृथ्वीनारायण शाहले भन्नुभएको थियो कि रामकृष्ण, मैले भन्दा पनि राम्रो ठुलो काम गर्नु लायो तिमीले, अब तिम्रो सन्तानले पनि कुनै दिन नेपालमा अस्तित्व जमाउने छन् भन्ने एउटा सम्बोधन गर्नुभएको थियो। त्यो इतिहासमा हामीले पाउँछौँ। अब त्यो इतिहासलाई हेर्दाखेरि 104 वर्ष पनि राणा परिवारले चलाए। अब चलाए भन्दै आए पनि अब त्यो चलाउने शैलीमा भर पर्छ, कस्तो कस्तो किसिमले चलायो होइन। तर हामीले चाहिँ नि अब यो 1933मा यो जङ्ग हिरण्य लक्ष्मीनारायण मन्दिर जङ्गबहादुरले बनाएको हुँदाखेरि यस ठाउँमा 29 रोपनी जग्गा छ। अब यस ठाउँमा जङ्ग हिरण्य लक्ष्मीनारायण मन्दिर एउटा छ, बालगोपाल मन्दिर एउटा छ, राम मन्दिर एउटा छ, जोगी अखाडा एउटा छ, धर्मशाला पनि छ तोलामा। यसैमा जोगी अखाडा धर्मशाला पनि छ। यो अगाडिका जम्मै धर्मशालाहरू हुन्। अब यहाँ टन्नै चाहिँ नि अब योदेखि अहिले 72 सालमा भैँचालोले ध्वस्त भएको थियो। अब त्यो ध्वस्तलाई अहिले बन्यो सरकारबाट। विभिन्न पहिला युद्ध शमशेरको पाला पनि 90 सालमा पनि भत्केको थियो, त्यस बेला पनि युद्ध शमशेरले मर्मत गराएका थिए। अब अहिले चाहिँ नि 270 बिघा जग्गा जङ्गबहादुरले यो मन्दिरको लागि राखेको हो। तराईमा कि यहीँ? तराईमा। कुन ठाउँमा? अब विभिन्न ठाउँ छ। त्यो चाहिँ नि मैले चाहिँ नि राष्ट्रिय अभिलेखालयले वर्षको एकचोटि लेखहरू निकाल्छ, त्यो लेखमा मैले पाएको। भनेपछि त्यो गुठी कसले चलाएछ त्यो राज्यको नाममा गइसक्यो, राज्यले हेर्नु पर्यो त्यो होइन। राज्यको नाममा गए पनि यो जङ्ग हिरण्य लक्ष्मीनारायण मन्दिर कसरी राज्यको नाममा गयो भनेर चाहिँ नि 1922 सालमा गुठी संस्था खडा हुँदाखेरि पनि त्यो गुठी संस्थाले कसरी ह्यान्ड ओभर गरेर लिएको छ भन्ने कोही छैन, रेकर्ड छैन। गुठी संस्थानले पनि मेरो भनेर चाहिँ नि स्पष्टीकरण दिन सक्दैन। त्यो चाहिँ नि इतिहास साँची छ। त्यतिखेर त जङ्गबहादुर स्वयं हुनुहुन्थ्यो नि त त्यो समयमा होइन। त्यस बेला त यो जग्गा चाहिँ नि यो खम्बामा लेखिएको छ, जङ्गको चाहिँ नि यो माथि खम्बामा। यो त पछि राखिएको होला होइन, त्यसै बेला हो, 33 सालमा चाहिँ राखिएको। 33 साल यसमा लेखिएको छ। अनि कति हजारमा चाहिँ नि 29,000मा चाहिँ नि सरकारसँग किनेको सुरेन्द्र राजस्व तिरेर। अनि किनिसकेपछि यो मन्दिर बनाएको। अब यो मन्दिर बनाइसकेपछि मेरा 10 सन्तानले यो मन्दिर चलाउनु भनेर यसमा लेखिएको छ। अहिले यो एरिया जुन छ नि चर्चेको ठाउँ, यसको पूर्जा कसको नाममा छ? जमिनको पूर्जा? अब जमिनको पूर्जा सरकारसँग छ, तर सरकारले पनि आफ्नो नाममा गरेको देखिँदैन। पूर्जै छैन भने पनि भयो एक किसिमले भन्ने देखिँदैन। हामीलाई उनीहरूले पनि एउटा गुठी संस्थानले यो हाम्रो पूर्जा हो भनेर देखाउन सके छैन। अनि हामीले यसलाई मुद्दा पनि दिएका थियौँ। अहिले चाहिँ नि सर्वोच्च अदालतले चाहिँ नि जिल्लादेखि आउनु भनेर हामीलाई जिल्लामा पठाइरहेछ। जिल्लाबाट सुरुवात गर्ने हो। अब हामीहरूको 2010 सालमा श्री जङ्ग संस्था नेपाल खडा भएको थियो। त्यो चाहिँ नि गएर 2016 सालमा महेन्द्रले कोल्याप्स गराइदिएको। किन भन्दाखेरि जङ्गबहादुरको सम्पत्ति धेरै थियो। त्यो धेरै सम्पत्ति हुँदा जङ्गबहादुरका सन्ततिले सम्पत्ति दाबी गर्छ भनेर त्यो
संस्था चाहिँ कोल्याप्स गराइदियो अनि त्यहाँदेखि बन्दको बन्द बन्दको बन्द बन्दको बन्द बसिरहेको थियो अनि अहिले आएर फेरि 2065 सालमा यो संस्था फेरि दर्ता भएको अनि 2062बाट हामीले चाहिँ दर्ता गरेर अनि गुठी संस्थानले पनि श्राद्ध गर्छन् अनि हामीले पनि श्राद्ध गरिरहेछौँ चलिरहेछ अब यसको टिका टिप्पणी धेरै भइरहेछन् बेला यो बेलामा कुँवर खलकमा यो जङ्गबहादुर खलकहरू चाहिँ एकदम केन्द्रीकृत भएर पावरमा आउनुभयो बलभद्र कुँवरको नाम पनि सुनिन्छ नि उहाँहरू बिचको सम्बन्ध कुँवर चाहिँ नि अब जङ्गबहादुरको काकाको छोरा हो नि अच्छा अच्छा एउटै खलक रहेछ एउटै खलक हो नि अनि एउटै खलक हुँदाखेरि कुँवरसँग हाम्रो ब्लड रिलेसन छ नभएको होइन अच्छा अच्छा अब जब चाहिँ नि श्रीतिन महाराज उहाँको चाहिँ नि लमजुङको महाराज भइसकेपछि राणा भइसकेपछि हाम्रा जङ्गबहादुरका 7 भाइ थिए ती 7 भाइ मात्रै राणा भएका थिए अरू भएका थिएनन् अरू कुँवरले त्यो पद पाएका थिएनन् श्रीतिन महाराज जङ्गबहादुर राणाका बलभद्र हाम्रो बालनरसिंह राणाका चाहिँ 7 भाइका छोरा मात्रै राणा भएका थिए पछि अरूले पनि थप्दै गए हो इतिहासका अध्येता विद्यार्थीहरूले यहीँनेरि समाउँछन् क्या हो यहीँनिर चुकिरहेछन् जस्तो जङ्गबहादुर राणाको पालामा राणा उपाधि पाए सम्मान पाए पदवी पाए भन्ने कुरो भयो अब उहाँ चितवनगढसँग चाहिँ राणाको फेरि कनेक्सन चाहिँ राणाबाट होइन कुँवरबाटै चाहिँ भएको रहेछ होइन उहाँहरू चाहिँ कुँवरकै एउटा कुँवरकै खानदान भएकोले कुँवर पद राखेको अच्छा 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 हाम्रो रामसिंह कुँवर जुन चाहिँ नि चित्तौरगढबाट आउनुभयो रामसिंह कुँवरदेखिको हामीले इतिहास पाउँछौँ यहाँ अनि जङ्गबहादुर महाराज चाहिँ नि आफू महाराज भइसकेपछि चित्तौरगढ पनि जानुभएको थियो त्यहाँका राजा राणाजीहरूलाई चाहिँ राणाहरूलाई चाहिँ नि पद लिएर जानुभएको थियो त्यस बेला पनि जङ्गबहादुरले ठुलो मान्यता पाउनु भएको थियो भन्ने हामीले इतिहास पढ्न पाउँछौँ यति धेरै अब यो जानकारी पनि दिनुभयो हजुर चाहिँ जङ्गको कतिौँ पुस्ता 6औँ पुस्ता जगतजङको सन्तान जङ्गबहादुरको छोरा जगतजङको छोरा 5औँ पुस्ता हाम्रो जर्नल साहब 6औँ पुस्ता ए उहाँ 6औँ पुस्ता उता सर चाहिँ उहाँको भाइ ऊ पनि 6औँ पुस्ता साकै भाइहरू उता उता भाइ चाहिँ छोरीपट्टिको हुनुहुन्छ उहाँहरू यता सरलाई चाहिँ मैले अब जङ्गबहादुरको पालादेखि राजा महाराजा प्रधानमन्त्री भनौँ पावरमा हुँदाहुँदै सेनामा चाहिँ अहिले ऊ बेलाको अवस्थादेखि जङ्ग खलकको अवस्था के छ सेनाभित्र चाहिँ किन लामो समय चाहिँ सेवा गरेर आउनुभयो होइन सेनामा त तपाईँको सबै छन् अहिले पनि सेनामा त किन जङ्ग खलकको मात्र तपाईँको सेनामा त अहिले अरू पब्लिक पनि मिसिसक्यो हाम्रो सेनामा जति तपाईँको समावेशी भएको अरू कुनै पनि छैन हाम्रो सेनामा तपाईँको सबै जङ्गबहादुर सन्तान मात्र होइन कि तपाईँको शाहदेखि लिएर सबै चाहिँ छन् सबैभन्दा बढी समावेशी चाहिँ नेपाली समाज यस्तो थियो जर्नल साहबलाई कति थाहा भयो मलाई थाहा भए अनुसार राणाको शासनसम्म 2007 सालसम्म हाम्रो जङ्गबहादुरको सन्तान कुठाराघातमा परेको छ हामीहरू बन्देजमा छौँ काठमाडौँभित्र आउन पाउँथेनौँ अनि त्यहाँबाट हामीलाई भत्ता दिइन्थ्यो न्वारण भत्ता वर्तमान भत्ता बिहा भत्ता 15 वर्ष पुगेपछि भत्ता दिइन्थ्यो अनि यसरी हामीलाई चाहिने ठाउँ ठाउँमा राखिएको थियो जस्तै धनकुटा पाल्पा होइन अब यस्तै अरू जिल्लाहरूमा पनि बसेका थिए तर हामीहरू पाल्पामा बसेका थियौँ हामीले यो भत्ता पाउँथ्यौँ अनि 2015 सालमा गएर भत्ता हाम्रो कटौती भएको हो अनि हामीहरू काठमाडौँ आउन पाउँथेनौँ नोकरी खान पाउँथेनौँ व्यापार गर्न पाउँथेनौँ हामी खुद जगतजङका सन्तानहरू जङ्गबहादुरका सन्तानहरू राणा शासन मुर्दाबाद भनेर लागेथ्यौँ आफै मारमा परिएछ हामी आफै मारमा परेथ्यौँ जङ्गबहादुरको सन्तान 1942 कार्तिक 15 गते नाराहिटीमा चाहिने रणदीप सिंहलाई मारियो अनि जगतजङलाई चाहिने जङ्गबहादुरको जगतजङलाई मारियो मनरामा अनि जगतजङको छोरा नाति जर्नललाई चाहिने यहाँ थापाथलीमा माइती घरमा मारियो अनि 1942 साल कार्तिक 15 गतेदेखि चाहिने राणा शासन सुरु भयो 2007 साल फागुन 7 गतेसम्म अनि हामीहरूका लखट्यौँ लखट्यौँमा हामी परेर चाहिने पाल्पामा बसेका थियौँ अनि हाम्रो जर्नल साहब पछि आएर चाहिने आर्मीमा जोइन भएर उहाँ जर्नल साहबसम्म हुनुभयो जङ्गबहादुरको सन्तानमा सबभन्दा ठुलो आर्मीमा पदमा पुग्ने चाहिँ उहाँ सरोज प्रताप राणा
हो अनि अहिलेलाई मैले भन्न खोजेको चाहिँ सानै उमेरमा पनि पदवी पाउने चलन थियो नि, त्यो चाहिँ कहिलेसम्म सेवामा प्रवेश नगर्दै होइन, पनि? राणा शासनमा पनि त्यो पद थियो, सानै उमेरमा पाउने दिने गरेथे। जस्तो 16 वर्षपछि जागिरमा छिर्ने होइन कि जन्मिने बित्तिकै पाउने पदहरू पनि जन्मिने थिए नि? बित्तिकै एउटा जङ्गबहादुरले नाति जनरल युद्ध प्रतापलाई चाहिँ नि जन्मने बित्तिकै उहाँलाई दिएको, किन भन्दा यतातिर सुरेन्द्र वीर शाहदेवको छोरी, यतातिर जङ्गबहादुरको नाति भएकोले उहाँले चाहिँ नि नाति जनरल पद पाएको थियो। त्यसलाई चाहिँ नि पछि अरू राणाजीहरूले पनि, जस्तै वीर शमशेरले, देव शमशेर त 3 महिनामा गइहाले, अनि चन्द्र शमशेरले, अनि जो पछि भयो जङ्गबहादुरको जस्तो काम गर्न खोजेका हुन् धेरैले। अहिले अब नेपालगञ्जतिर बस्नुहुन्छ नि धवल शमशेर राणा, उहाँ चाहिँ कति खलक कि के हो? उहाँ धवल शमशेर राणा कसको सन्तान हो त्यो म अध्ययन गरेन, तर नेपालगञ्ज बसालेको जङ्गबहादुर महाराजले हो। नेपालगञ्ज बसालेको आफू लखनऊबाट आइसकेपछि नेपालगञ्जमा पनि गञ्ज भन्ने एउटा चाहिँ पद दिएर राखेको हो। उहाँलाई एकजनाको पठाउनु भएको थियो, मैले नाम बिर्सेँ, उहाँले चाहिँ नेपालगञ्जको सहर बसालिदिनु भएको जङ्गबहादुरको पालामा। अहिले यो जङ्ग खलक संस्थामा हजुर चाहिँ के पदमा हुनुहुन्छ कि चाहिँ यति धेरै अध्ययन पनि गरिराख्नु भएको छ, अपडेट भइराख्नु भएको छ भनौँ न? म अपडेट भइरहेको छु। पहिला चाहिनेको उसमा 5-6 वर्षमा चाहिने कोषाध्यक्ष थिएँ, अहिले मैले छोडिदिएँ, उमेर पनि धेरै भयो। अब काम पनि अहिले सल्लाहकारमा छु म। अनि हाम्रो जर्नल सरोज प्रताप राणा चाहिँ अध्यक्ष, उहाँ चाहिँ नि उहाँको कमिटीहरू बनेको छ अहिले। म त आस्था र भएर मात्रै जर्नल साहबहरू त सेवामा हुनुभयो, त्यताको तालिमले गर्दा यो बाहिर स्वतन्त्र अध्ययनमा पनि कति समय दिन भ्याउनुभयो भएन होला, छुट्टै कुरो भयो। हजुरहरू त बाहिरै बसेर पनि लामो समय अध्ययन गरेको देखिन्छ होइन? म धेरै लामो समय चाहिँ जङ्गबहादुरको विषयमा अध्ययन गरेको छु। एउटा जनताले यसो बुझ्दा, टाढा दूरदराजका मान्छेले बुझ्दाखेरि ओ राणा खलकले देशको सम्पत्ति लुटे भन्ने एक किसिमको व्हिम फैलाएका छन् नि नेताहरूले, अहिलेका नेता लुटेका थिए, लुटेका हुन्। जस्तै जङ्गबहादुर, वीर शमशेर, देव शमशेर, चन्द्र शमशेर, भीम शमशेर, अनि त्यहाँबाट जुद्ध शमशेर, मोहन शमशेर, होइन पद्म शमशेर, यिनीहरूले चाहिँ नि खानु खाए। तर जङ्गबहादुरले चाहिँ नि आफू आउँदा कोष रित्तै थियो। जङ्गबहादुरले धेरै ठुलो कोष खडा गरेर नेपालमा धेरै अस्तित्व बनाएर नेपालको लागि यदि कसैले केही गरेछ भने मैले 4 जना देखेको छु। एउटा पृथ्वीनारायण शाह नेपाल बनाएका हुन्, अर्को नेपाललाई ठुलो बनाएर नेपालमा कामहरू दिएर नेपाललाई चाहिँ नि मानसहरूमा चाहिँ नि बाँच्ने माध्यम देखाउने भनेकै जङ्गबहादुर हो। त्यसको पछि महेन्द्रले गरेको देखिन्छ। त्यसको पछि एउटै कुरा गरेका छन् बीपीले, नेपालमा डेमोक्रेसीको छोडेर गएका छन्। अब यो नेपाली भाषा बोल्ने मान्छेहरू, नेपाली साहित्यका पाठकहरूमा ऐतिहासिक उपन्यासको रूपमा बसन्ती उपन्यास आएको छ, हजुरले पढ्नु भएको छ त? बसन्ती यस्तो छ तपाईँको, डायमन्ड शमशेर इतिहासकार हुन्, तिनी लेखेकै छन्। प्रमोद शमशेर चाहिँ नि इतिहासकार हुन्, उनले पनि इतिहासलाई कोट्याएर लेखेछन्। तर डायमन्ड शमशेरले लेखेको कुराहरू जति पनि किताब छन् सबै उपन्यास हुन्। तिनलाई चढाएर बढाएर बुट्टा भोरेर धेरै दिएछन् डायमन्ड शमशेरले। तर पुरुषोत्तमले लेखेको किताबमा धेरै सत्यता पाइन्छ। पुरुषोत्तमको किताबमा उनको चाहिने किताबहरू कोही उपन्यासमा आधारित छैन मैले भेटाएकोमा। डायमन्ड शमशेरले चाहिँ कल्पना पनि प्रयोग गरे होइन? 70% डायमन्ड शमशेरले किताबमा चाहिने काल्पनिक कुराहरू राखेका छन्। अनि त्यो कुरा मैले किताबमा पाएको छु। गगन सिंह र जङ्गबहादुरको सम्बन्ध पनि त उपन्यासमा उहाँले, होइन गगन सिंहलाई पनि उहाँले व्याख्या गर्नु भएको छ होइन? त्यसमा एउटामा मात्रै होइन, धेरैमा व्याख्या गर्नु भएको छ। गगन सिंह अनि भीमसेन थापा होइन, अब यस्तोलाई समेटेर लैजानु भएको छ। त्यसमा जङ्गबहादुर मामुली पात्रबाट उठेको हो। जङ्गबहादुर गगन सिंहसम्म तल हुँदै आएर पछि सत्तामा पुग्नु भएको छ होइन? जङ्गबहादुरलाई चाहिँ नि अहिले आएर महेन्द्रको पाला, अब शमशेरहरूले के गरेको देख्छु मैले भनेदेखि, जङ्गबहादुरको सन्तान छैनन् भने उनीहरूले, छँदै छैन भनेर उनीहरू खुद आफै जबरा लेख्थे। जङ्गबहादुर राणा हामी हौँ होइन, वीर शमशेर जबरा, चन्द्र शमशेर जबरा, भीम शमशेर जबरा, उनीहरू आफू जबरा भए। त्यो अङ्ग्रेजलाई देखाउनको लागि उनीहरूले चाहिँ नि जङ्गबहादुरको सन्तानै छैन भनेका थिए के।
अब अहिले आएर त उनीहरूलाई लाज मर्नु भइरहेछ जबरा लेखेकोमा। अहिले त जङ्गबहादुरको हामीले चाहिँ सन्तानहरूले यहाँ यसो काम गरिराख्नु भएको छ। शमशेरहरू अहिले हामीले कोही इन्भाइट छैन, हाम्रो शमशेरहरू कोही आउनुहुन्न यहाँ, पहिलेदेखि पनि आउनुहुन्न। पहिलादेखि हामीसँग सम्पर्क, यो शराब्दीसँग सम्पर्क छैन। अब 103-4 वर्ष शासन सत्ता चलाएका चाहिँ नि शमशेर र जङ्ग खलकहरू अहिले संसारको राजनीतिमा चाहिँ कहाँ पुग्नु भयो होला त यहाँहरूले बुझेसम्म है? मैले बुझेसम्म चाहिँ नि जङ्गबहादुरको नीति के थियो भनेदेखि राष्ट्रको सम्पत्ति बाहिर लैजान हुन्न भन्ने नीति थियो। उहाँले बाहिर सम्पत्ति राख्नु भएन, सन्तानलाई पनि बाहिर पठाउनु भएन। तर चन्द्र शमशेरको पालादेखि चाहिँ नि राष्ट्रिय ढुकुटीका सम्पत्ति बाहिर गए, सन्तान बाहिर गए, अनि धनीपति धेरै बाहिर बसे। अनि जस्तै जुद्ध शमशेर अब उनलाई कोर लाग्यो, सत्ता छोडेर गए, सिमलामा गएर बसे होइन। अब देव शमशेरलाई यहाँबाट लखर्टी दियो अनि बेङ्गलोरमा गएर बस्यो, सम्पत्ति उनीहरूले लिएर गए होइन। कलकत्तातिर पनि बस्नु भएको छ नि। अब भीम शमशेरका छोराहरू महावीर शमशेरहरू होइन, सुवर्ण शमशेरहरू यिनीहरू कलकत्ता गएर बसे। अब इतिहासमा हामीले के लेख्छौँ, बिपी र चाहिँ नि गणेशमान कृष्ण प्रसाद भट्टराई सुवर्ण शमशेरसँग पैसा माग्न जाँदाखेरि 3 करोड मागे थिए अरे। कहाँ 3 करोडले हुन्छ र 5 करोड लिएर जानुहोस् भनेर सुवर्ण शमशेरले 5 करोड दिएर पठाउँदै गरे। सिंगै पार्टी तिनीहरूसँग 5 करोड सम्पत्ति कहाँबाट आयो त भन्दाखेरि त राष्ट्रको ढुकुटी लिएर गएको थियो नि। राष्ट्रको ढुकुटी बलियो त जङ्गबहादुरले गराएको थियो नि। जङ्गबहादुरले राखेको राष्ट्रिय ढुकुटीबाट लिएर गएको सम्पत्ति नै राणाहरूलाई काट्नलाई प्रयोग गरियो नि। सुवर्ण शमशेरको रुपियाँ 5 करोड। जङ्गबहादुर बाँचिन्जेल त अनुशासन पनि थियो। अब त्यसमा चाहिँ नि जङ्गबहादुरले अन्याय गर्नेहरूलाई छोड्नुहुन्थेन, उहाँले दिनुहुन्थ्यो, न्याय गर्नुहुन्थ्यो। अब नत्र भने जङ्गबहादुर जस्तो न्यायप्रेमी अरू मैले कोही पनि पढेको छैन। राष्ट्रवादी भनौँ, राष्ट्रवादी यदि कोही राष्ट्रवादी छ भने राष्ट्रको लागि केही काम गरेछ भने पृथ्वीनारायण शाह, जङ्गबहादुर, महेन्द्र, बिपी, मैले 4 जना देख्छु नेपालको लागि काम गर्ने नेपाली चिन्तक। जङ्गबहादुरको सन्तानहरू चाहिँ सबैभन्दा पीडामा परेको सन्तानहरू भन्छु अहिले मैले। किनभने अब एक थरी राणा शासनबाट पावर हत्या भनेर भन्ने, तर फेरि लखेटिने पनि हामी नै हो। जङ्गबहादुर सन्तानहरू नै चाहिँ जब रणदीप सिंह र जगतजङलाई चाहिँ हत्या गरियो, त्यो हत्या गरिसकेपछि चाहिँ जङ्गबहादुरको सन्तानहरू सबै लाखापाखा लाग्नु पर्यो, गाली छोड्नु पर्यो। अहिले चाहिँ यहाँ हामीले कुरा गर्दाखेरि चाहिँ जङ्गबहादुरलाई कति मान्छेले चाहिँ दोष लगाउँछन्। जङ्गबहादुरले 104 वर्षको राणा शासन भित्रायो, जानिया शासन लागू गर्यो भनेर भन्छन्। तर साँच्चै भन्यो भने 104 वर्षसम्मको जुन राणा प्राइम मिनिस्टरहरू बन्नुभयो, 7-8 जना बन्नुभयो, त्यो बेलामा जङ्गबहादुरको हिसाब किताबले भन्यो भने तपाईँको 1903 मा जब कोतपर्व भएर पावरमा आइसकेपछि र उहाँको मृत्यु हुँदासम्म 1933 सम्म यो 30 वर्षको मात्रै जङ्गबहादुरले उहाँले जिम्मा लिने हो। अरूको चाहिँ जङ्गबहादुरसँग सरकार छैन। तर त्यो बेलामा त्यो छोटो समयमा पनि जङ्गबहादुरले बेलायतको भ्रमण गरेर यहाँ नेपालमा त्यो बेलामा लागू नभएका कुराहरू, मुलुक ऐन लगायत सम्पूर्ण कुराहरू, यहाँको प्रेसको कुराहरू गरौँ, यहाँको चाहिँ सबै स्थितिहरूको चाहिँ कानुन बसाल्ने कुराहरू, यी धेरै कुराहरू चाहिँ जङ्गबहादुरको पालामा लागू भयो। उहाँको पालामा त साँच्चै भन्यो भने अब बयानै गर्न सकिँदैन। 45-50वटा भन्दा बढी कुराहरू चाहिँ नेपालमा लागू भएको छ। यो कुराहरूलाई पनि हामीले ध्यान दिनुपर्छ। र अब हामीले यहाँ हेर्दाखेरि चाहिँ जङ्गबहादुरले सत्तामा आउनको लागि कोतपर्व गरे भन्छन्, होइन। त्यो बेलाको हामीले नेपाल दरबारको हामीले इतिहासहरू हेर्ने हो भने त्यो बेला नेपाल दरबारमा चाहिँ एकदम अस्थिर राजनीतिक अवस्था। त्यो बेलामा थापा, बस्नेत र पाण्डेहरूको बिचमा मारामार, काटाकाट र दरबारमा चाहिँ कुन एउटा गुटको पछाडि अर्को लाग्ने र जुनसुकै समयमा पनि त्यो दरबारको शासन व्यवस्था कसको हातमा जान्छ भन्ने त्यस्तो अवस्था थिएन। र जब त्यो 1903 मा कोतपर्व आइसकेपछि चाहिँ एउटा नेपालको राजनीतिमा एउटा स्थायित्व आयो। र त्यो बेलाको हिसाब किताबमा जङ्गबहादुर कतिको देशप्रेमी र
संस्थाको प्रति चाहिँ उनको प्रेम चाहिँ त्यहाँ देखिन्छ भने एउटा सानो नाबालक राजालाई राखेर उनले चाहिँ आफू प्रधानमन्त्रीको हिसाब किताबमा देशको चाहिँ शासन गरे र त्यो बेलामा यदि चाहेको भए चाहिँ त्यो बेलामा आफै पनि राजा बन्न सक्ने अवस्था थियो र त्यो तत्कालको स्थितिलाई हामीले मनन गर्ने हो भने जङ्गबहादुरले खालि सत्तामा आउनको लागि मात्र गरेको होइन र त्यो बेलामा फेरि कस्तो थियो भने यदि आफू पावरमा रहेन भने पनि आफ्नो सुरक्षा नहुने स्थिति थियो अहिलेको जस्तो साँच्चै भन्यो भने भोटिङ सिस्टम त्यो बेला भएको भए त जङ्गबहादुरले भोट हालेर पनि जङ्गबहादुरले चाहिँ जित्ने अवस्था त्यो अवस्था हो त्यसले गर्दाखेरि अहिले हामीले भन्छौँ नेपालमा अहिले हामी कुरा गर्छौँ जङ्गबहादुर जस्तो आउनुपर्छ चाहिँ व्यक्ति नेपालमा हुनुपर्छ भन्छौँ तर फेरि अर्कोतिर हामीले चाहिँ अर्कोतिरको हिसाब किताब गर्दाखेरि जङ्गबहादुरलाई चाहिँ एउटा देवत्वकरण गर्नु सट्टा चाहिँ राक्षसीकरण गर्ने प्रवृत्ति पनि हामीले एकदमै प्रचलन छ हाम्रो समाजमा प्रचलन छ र म बेला बेलामा म यो इतिहास प्रेमी जनताहरूलाई र इतिहासका ज्ञाताहरूलाई पनि म के भन्न चाहन्छु भने हामीले इतिहासलाई चाहिँ राम्रोसँग बुझेर अबको पिँढीमा अब आउने जनताहरूले चाहिँ अब आउने नयाँ जेनेरेसनले चाहिँ नेपालको वास्तविक इतिहास चाहिँ हामीले पढ्नु पाउनुपर्छ भन्ने जस्तो लाग्छ तर नेपालका धेरै इतिहासहरू चाहिँ तपाईँको विदेशी लेखेका इतिहासहरू त्यो बेलामा नेपालमा त्यो लेख्ने चलनै थिएन धेरै कुराहरू चाहिँ हामीले विदेशी राइटरहरू स्पेसली तत्काल समयमा बेलायती रेसिडेन्ट्सहरू बेलायतबाट आउने यहाँ त्यो बेलाको चाहिँ सैनिक प्रतिनिधित्वहरू उनीहरूले लेखेको इतिहासहरू धेरै पाउँछौँ त्यस्तै गरेर हुङसाङ बेला के अरे चाइनिज उसको पादरीहरू हुङसान र त्यस्तै गरेर यो अमेरिकन पादरीहरू लेखेको इतिहासहरू पाउँछौँ र त्यो इतिहासमा चाहिँ हामीले धेरै जस्तो चाहिँ जङ्गबहादुरलाई चाहिँ गाली गरेर अथवा जङ्गबहादुरलाई एउटा राक्षसीकरण गरेर लेखेको इतिहासहरू हामीले पाउँछौँ र त्यो हिसाब किताबमा चाहिँ अबको दिनहरूमा चाहिँ हामीले सच्चा इतिहास पढ्न पाउनुपर्छ जस्तो मलाई लाग्छ हजुर अहिले जङ्ग खलकको अध्यक्ष हुनुहुन्छ होइन आम जनताले बुझ्ने गरी जङ्गबहादुर उदय हुँदाखेरिको त्यतिखेरको समाज के थियो र जङ्गबहादुरले गरेका राम्रा कामहरू चाहिँ नेपाली जनताको बिचमा यहाँले सम्झेसम्म थाहा पाएसम्म चाहिँ राख्दैन त्यतिखेरको अवस्था कस्तो थियो र जङ्गबहादुरले गरेका राम्रा काम नराम्रा त अरूले भनिहाले राम्रा कामको बारेमा मैले अघि पनि तपाईँलाई मैले निवेदन गरिसकेँ त्यो बेलामा तत्काल जङ्गबहादुर जस्तो शिक्षामा स्वास्थ्यमा होइन सबै कानुनमा शिक्षामा तपाईँको त्यो अनुसार नयाँ पाठ्यक्रमहरू लागू गरियो जङ्गबहादुरलाई मान्छेले भन्छन् राणाकालको अवस्थामा शिक्षाबाट चाहिँ रैतीहरूलाई वञ्चित गर्ने भनेर भन्ने थियो त्यो होइन जङ्गबहादुरले नै जब बेलायतमा र फ्रान्सको भ्रमण गरेर आइसकेपछि चाहिँ जबसम्म जनताहरू शिक्षित हुँदैनन् तबसम्म हामीले देश अगाडि बढाउन सक्दैन विकास गर्न सकिँदैन भन्ने उहाँको त्यो नीति पनि थियो त्यस्तै गरेर मैले अर्को भनिसकेँ कानुनको तर्फबाट चाहिँ तपाईँको उहाँले चाहिँ मुलुक ऐन बनाउनु भयो र त्यस्तै गरेर उहाँको परराष्ट्र नीतिमा चाहिँ आफ्नो सम्बन्ध कसरी राख्ने हामीले उत्तरतिर कसरी राख्ने दक्षिणतिर कसरी राख्ने त्यो बेलामा ब्रिटिसहरू एकदमै इन्डियामा चाहिँ एकदम पावरफुल थिए त्यो भएको हुनाले ब्रिटिसहरूलाई धेरै चिडाउनु पनि हुन्न चिडायो खन्नमा पनि हामीलाई चाहिँ त्यसबाट प्रतिकूल हुन्छ र धेरै नजिक पनि ल्याउनु हुँदैन भन्ने हिसाब किताबले एउटा ब्यालेन्स सन्तुलित एउटा चाहिँ त्यो हिसाब किताबको वैदेशिक नीति उहाँले चाहिँ कायम गर्नुभएको थियो त्यस्तै गरेर तपाईँको अर्को हाम्रो आफ्नो सिमानालाई चाहिँ सिमानाको सुरक्षा चाहिँ राम्रो हुनुपर्छ भनेर त्यो बेलामा एउटा डिमार्केसनको पनि सुरु भयो त्यो बेलाको जङ्गी पिलरहरू अहिले पनि यथावति हामीले देख्न सक्छौँ र त्यो बेलाको सिमाना अहिले हामीले मेन्टेन गर्न सकेका छैनौँ अहिले हामीले मर्मत सम्भार गर्न पनि हामीलाई गाह्रो परिरहेको छ सिमानाको त्यो तपाईँको भइहाल्यो स्वास्थ्यको बारेमा पनि निकै चाहिँ त्यो बेलामा त्यहाँबाट आइसकेपछि चाहिँ धेरै कुराहरू भए र अब त्यो बेलायतीसँग चाहिँ उहाँले त्यो लडाइँ लडिसकेपछि लडाइँमा जुन किसिमको मद्दत दियो सिपाही मेटिनेको बेलामा त्यो बेलामा जङ्गबहादुरले त सकेसम्म सबै नै फिर्ता गर्नु खोजा हो तर त्यो चाहिँ सम्भव नभएर तत्काल अवस्थामा नयाँ मुलुक भनेर अहिले हामीले चाहिँ कैलाली कञ्चनपुर चाहिँ त्यो बेलामा चाहिँ उहाँहरूबाट फिर्ता गरेको धेरै कुराहरू छन् अहिले मैले त्यो उहाँको 45वटा बढी कुराहरू चाहिँ तत्काल जङ्गबहादुरले चाहिँ लागू गरेको कुराहरू चाहिँ मैले अघि नै निवेदन गरेँ त्यो 30 वर्षको समयमा त्यो बेलाको दरबार अहिलेको हामीले परिकल्पना गर्न सक्दैनौँ त्यो बेलामा हामीले कति शिक्षित
थियौँ। त्यो बेलामा हामीसँग कति चाहिँ हामी आर्थिक सम्पन्नता हामीमा थियो। त्यो बेलामा चाहिँ हामीले तत्काल अवस्थामा जङ्गबहादुरको पालामा भएका निर्माणहरू पनि हामीले हेऱ्यौँ भने कसरी गऱ्यो होला नि त्यो बेलामा। अहिले हामीले हेर्दाखेरि अहिले हामीले त्यो अगाडि केही पनि गर्न सकेका छैनौँ। त्यो बेलाको राणाकालको पालाको दरबारहरूलाई पनि इभन अहिले हामीले मेन्टेन गर्न पनि हामीलाई गाह्रो छ। र त्यो बेलामा कसरी बन्यो होला भन्ने त्यो पनि धेरै कुराहरू छन् र धेरै सुधारहरू भएको छ। तर तथापि अब अलिकति एउटा चाहिँ अब त्यो जानीय शासन चाहिँ लागू भएकै हो। त्यो बेलामा जुन किसिमबाट चाहिँ आफ्नो सन्तानहरूलाई र भाइहरूलाई भनेर ए क्लास, बी क्लास, सी क्लासको जुन त्यो बेलामा चाहिँ वर्गीकरण गरियो र त्यो नै हो विशेष गरेर यो राणा शासनको पतन हुनु पनि त्यही नै हो र 104 वर्ष चाहिँ तपाईँको राणा शासन रहनु पनि त्यसैको फलस्वरूप नै हो। नमस्कार, हजुरको शुभ नाम राख्दैन हजुर? म विकास जङ्गबहादुर राणा। म जङ्गबहादुरको 5औं पुस्ता। समय लिएरै त्यसको चाहिँ होइन होइन। सर्वप्रथम के भन्छु भने आज जङ्गबहादुरको जुन अहिले श्राद्ध भइरहेछ, उहाँ मात्रै एउटा व्यक्तित्व हो जसको राज्यले पनि श्राद्ध गर्छ र उहाँहरूको सन्ततिले पनि गर्छ। र हामीले विशेष गरेर उहाँको श्राद्ध यहीँ कालमोचनमै गर्ने गरेका छौँ। र तपाईँले यो यहाँको शिलालेखमा पनि हेर्नुभयो भने उहाँले के भनेको छ भने मेरो होइन मरणान्तपछि यसको सुरक्षा र सम्पूर्ण यहाँ यो गुठी अथवा यो मन्दिर सञ्चालन चाहिँ मेरो सन्ततिले गर्नेछ भनेर लेखा छ। भन्दा यो चाहिँ के भने उहाँको एउटा इच्छा, एउटा निजी सम्पत्ति र उहाँले नै सृजना गरेको यो मन्दिर हो है। अब जहाँसम्म जङ्गबहादुरको अघि तपाईँले भन्नुभयो एउटा खलनायकी चित्रण गरिएको छ। तर के भने हामीले के बुझ्नुपर्छ भने जहिले पनि इतिहास बन्दाखेरि कुन कालखण्डमा बन्यो होइन, जसको सत्ता होइन सत्ताच्युत भयो र पछि आएको व्यवस्थाले निश्चित रूपमा जहिले पनि इतिहास बन्दा के भने त्यसको चाहिँ बर्खिलापै इतिहास बन्छ जस्तो मलाई लाग्छ। र त्यही अनुसार नेपालको इतिहास र जङ्गबहादुरको विषयमा पनि एउटा खलपात्रको रूपमा चित्रण गरिएको पाइन्छ र हामीले पनि पढ्दाखेरि पनि त्यस्तै चिज पढ्दै आएका थियौँ। र त्यो बेला लाग्थ्यो के भने यो साँच्चै के जङ्गबहादुर एउटा खलपात्र थियो। तर आफू पढ्दै गर्दा पनि त्यो लाग्थ्यो होइन भन्दा अहिले बुझ्दै आउँदा र हामीले मात्रै बुझेको कुरा होइन, अहिले इतिहासविदहरू र जुन बेला त्यही बेलाका पनि कतिपय पुराना इतिहासकारहरू अहिले हुनुहुन्छ अनि उहाँहरूले अहिले आएर के भने जुन किसिमको इतिहास उहाँको बारेमा बनाएको थियो त्यो चाहिँ एउटा कपोकल्पित रहेछ। जङ्गबहादुर एउटा होइन राष्ट्रवादी जस्तो आफै नजिकका मान्छेले लेख्दा इतिहास सही लेखिँदो रहेछ भनेर पद्मजङको बेलायत यात्रा हेर्ने हो भने कति सन्तुलित लेखाइ छ होइन। इभन बसन्तीमा डायमन्ड शमशेरले गगन सिंहको हत्या कसले गर्यो त्यहाँ गुपचुपमा राख्नु भएको छ। सबै सेफलाई आफ्नो मान्छेले लेख्दाखेरि चाहिँ सही लेखिँदो रहेछ। त्यो बाहेक पनि अहिले तपाईँले भनौँ न अहिले जङ्गबहादुरको हरेक वर्ष एउटा उहाँको चाहिँ स्मरणमा एउटा कार्यक्रमहरू हुने गर्छ र त्यहाँ चाहिँ नेपालको प्रतिष्ठित इतिहासविदहरूले पनि आफ्नो कुराहरू राख्ने अहिले चाहिँ हाम्रो यो निरन्तर हरेक वर्ष चलिरहेछ। र यसबाट पनि के बुझिन्छ भने जङ्गबहादुर एउटा वीर पुरुष राष्ट्रवादी र उहाँको योगदानको बारेमा अब चाहिँ सही चाहिँ मूल्याङ्कन भएको जस्तो मैले पाइरहेको छु। अघि तपाईँले भन्नुभयो फेरि 10वटा भन्नुहोस् भनेर त्योभन्दा पनि धेरै छ होइन। अब यो चिजहरू हामी उहाँको सन्ततिको हिसाबले भन्नुभन्दा होइन हामी गैर नातेदारले भन्दा अझ राम्रो हुन्छ जस्तो लाग्छ। इतिहासविद मेरै अगाडि पनि हुनुहुन्छ, सायद तपाईँले उहाँहरूसँग सोद्धा पनि अझ यसको चित्रण राम्रोसँग गर्न सक्नुहुन्छ। सरले त अब अघि 20 मिनट जति यहाँ टाइम दिइसक्नु भयो। त्यसैमा हजुर नमस्कार। हजुर जङ्गको कतिौँ सन्तति, कति पुस्ताको? म जङ्गबहादुरको 6औं पुस्ता। शुभ नाम राख्दैन न? मेरो आज तिथिको दिन, जङ्गबहादुरलाई सम्झने दिन, सन्ततिहरू यहाँ हुनुहुन्छ। अलिकति 1-2 मिनटमा सम्झिनु पर्यो भने जङ्गबहादुरको कस्तो याद सम्झना कस्तो आउँछ हजुरलाई? पढेको आधारमा, सुनेको आधारमा होइन? अब
हामीले सुनेको र अलिकति केही किताबहरूमा अध्ययन गरे अनुसार चाहिँ अब बाहिर जति अरू पत्र पत्रिकाहरू यता लेखहरूमा देखेको छ उहाँलाई चाहिँ एउटा खलनायकको रूपमा देखाइएको छ। तर विस्तृत रूपमा हामीले अहिले बुझ्दै जाँदाखेरि चाहिँ खलनायक होइन, उहाँ त एउटा देशको हिरो भन्नु पर्छ उहाँलाई। किनभने अरूले देशको लागि त्यति काम गरेको देखेको छैन। जुन एउटा ब्रिटिससँग चाहिँ उहाँले चाहिँ हाम्रो कैलाली कञ्चनपुर बाँके बर्दिया जस्ता भूभागहरू चाहिँ फर्काएर ल्याउनु हो उहाँले। र देशको लागि चाहिँ उहाँले कति उ गरेको छ भन्ने कुरा अहिले भर्खर चाहिँ नि अब यो उसमा चाहिँ आउँदैछ अहिले चाहिँ। अब यो अहिलेका नेता बेच्दैछन्, उनले त बेचिसकेको पनि फिर्ता अब अहिलेका विद्वानहरू जो उहाँप्रति चासो राख्नेहरूले चाहिँ उहाँको वास्तविक कुराहरू बाहिर ल्याइरहनु भएको छ। अस्ति पनि एउटा हाम्रो त्यहाँ समथिङ बोराले लेखेको किताबको उसमा हो उहाँसित चाहिँ उहाँको चाहिँ आर्मीमै हुनुहुन्थ्यो नि होइन? कालापानी आर्मीमै हुनुहुन्थ्यो। कालापानी त्यो त्यसमा पनि हेऱ्यो, त्यसमा पनि एकदम राम्रो छ। अहिले त अब हामीहरूको चाहिँ के छ भने जङ्गबहादुरलाई चाहिँ हाम्रो चाहिँ माग एउटा के छ भने सरकारले उहाँलाई चाहिँ नि एउटा विभूतिको रूपमा चाहिँ घोषणा गरोस् भन्ने हाम्रो चाहिँ माग छ। र अहिलेको परिस्थितिमा उहाँ र यी अहिलेको नेताहरूको तुलना गर्नै मिल्दैन भन्छु म चाहिँ। किनभने त्यो अहिले त्यो अलिकति भूभाग जाँदाखेरि त एउटा फर्काउन सकेका छैन भने उसले त्यत्रो भूभाग र पुरै त्यो पहिलेको गुमेको सबै भिक्टोरियालाई भन्यो हामीलाई फिर्ता चाहियो। रामकृष्ण सर नमस्कार। नमस्कार सर। पढाइराख्नु भएको छ? पढाइरहेको आज पनि पढाएर यहाँ जस्तै इतिहास पढाउने साथीहरू पनि हुनुहुन्छ, उहाँहरूले जङ्गबहादुरको पाठ पढाउँदा कसरी पढाउने गर्नुभएको छ त्यो अलिकति राख्दैन? वास्तवमा भन्यो भने जङ्गबहादुरलाई नेपालको इतिहासमा नायक भन्दा बढी खलनायकको रूपमा चित्रित गरेको देखिन्छ। वास्तवमा त्यो चाहिँ इतिहासको सही अध्ययन नभए जस्तो लाग्छ। किनभने त्यसका दुई चार कारणहरू छन्। सर्वप्रथम चाहिँ भारतीय राजा रजौटाले पनि बेलायती साम्राज्यको शक्तिको आकलन गर्न नसकेको अवस्थामा सन् 1850मा उनी बेलायतको भ्रमण गरे र त्यसपछि बेलायतसँग एउटा सार्वभौम शक्ति सम्पन्न राष्ट्रको हैसियतले उनले बेलायती महारानीसँग भेट गरे र त्यस पश्चात नेपाल फर्केका जङ्गबहादुरले होइन अङ्ग्रेजी शिक्षाको प्रभाव देखिसकेपछि सर्वप्रथम नेपालमा अङ्ग्रेजी शिक्षा भित्र्याउने वास्तवमा जङ्गबहादुर राणा हुन्, जसले दरबार हाई स्कुल खोलेर नेपालमा अङ्ग्रेजी शिक्षाको बीजारोपण गरे, जुन पछि बोर्डिङ स्कुलले धानिरहनु प्रभाव। दोस्रो कुरा अङ्ग्रेजी शिक्षा पनि चाहियो भन्ने महसुस गरे उनले। विश्व परिप्रेक्ष्य विश्व सन्दर्भमा चाहिँ अङ्ग्रेजी शिक्षा पनि आवश्यक रहेछ भनेर महसुस गर्ने, नेपालको लागि अङ्ग्रेजी शिक्षा पनि चाहिँदो रहेछ भनेर महसुस गर्ने पहिलो कुनै राजनेता छ भने त्यो जङ्गबहादुर राणा नै हुन्, प्रथम प्रधानमन्त्री। अब दोस्रो उनले गरेको महत्त्वपूर्ण कुरा के छ भने 1857मा जुन सिपाही विद्रोह भएको थियो भारतमा, त्यसमा चाहिँ नेपालले सहायता गरे बापत अङ्ग्रेजहरू खुसी भएका थिए के सहयोग गर्न सक्छौँ भनेर। र उनीहरूले चाहिँ भन्दाखेरि जङ्गबहादुरले के भनेका थिए भने हामीलाई हाम्रो भात खाने खेत चाहियो, अर्थात् विशाल नेपालको भूभाग जुन हामीले पूर्व टिस्टादेखि पश्चिमी किल्ला काँगडासम्म जितेका थिए गोर्खाली फौज, त्यो भूभाग चाहियो भनेर उनले दाबी गरेका र अङ्ग्रेजहरू त्यो दिन पनि तयार थिए। तर त्यो प्रस्ताव इङ्ल्यान्डकी महारानी तत्कालीन महारानी भिक्टोरियाले प्रमाणित गर्नुपर्ने थियो, साइन गर्नुपर्ने थियो, हस्ताक्षर गर्न इङ्ल्यान्ड पुगेर फर्काउँदाखेरि त त्यसमा चाहिँ विशाल नेपाल होइन मात्र 4 जिल्ला बाँके बर्दिया कैलाली र कञ्चनपुर अनि केही तकमा दिने केही पैसा दिने अनि त्यसपछि चित्त बुझाउने यो बेलायती रणनीति भयो, नत्र हाम्रो विशाल नेपाल हाम्रो त्यति बेलै प्राप्त हुनेवाला थियो। यस्तो महान कार्य उनले गरे। त्यो
अर्को चौथो कुरा के थियो भने संसारमा इसाई साम्राज्य र मुसाई साम्राज्यको दबदबा भएको बेलामा उनले लखनऊ विद्रोह दबाएर एउटा सनातन धर्म संस्कृतिको झन्डा फरफराए र अङ्ग्रेजी साम्राज्यसँग दोस्ती जोडे। यो पनि नेपालीको लागि गौरवको कुरा थियो। कूटनीतिक व्यक्ति पनि रहेछ। एकदमै कूटनीतिक व्यक्तित्व थियो र उनी जब बेलायतको भ्रमण गरे त्यति बेला पनि उनले सोचेका थिए यो बेलायत र फ्रान्स मात्रै होइन, जर्मनी र रसिया पनि उनी जान चाहेका थिए, किनकि विश्व रङ्गमञ्चमा नेपालको हैसियत देखाउन चाहन्थे। किनकि उनी भलै अहिलेका पढालेखा अथवा प्राडा अथवा त्यो दाँजोमा उनले कम शिक्षित थिए, तर कूटनीतिमा उनी धेरै अघि थिए। तर नेपालको शासन चलाउनु पर्छ भनेर दाजुभाइहरूको आग्रहमा उनी तुरुन्तै 6 महिनामा फर्किए र तत्पश्चात आइसकेपछि पछिल्ला त्यो सिधिहाल्ने बेला त भएको छैन। पछिल्ला वंशजहरूले चाहिँ केही कामहरू गरे। चन्द्र शमशेरले बेलायतसँग फेरि सन्धि गरे 1923मा। नेपालको हैसियत एउटा सार्वभौम सत्ता सम्पन्न राष्ट्रको रूपमा संसारमा चिनाए र यसरी वास्तवमा जङ्गबहादुर राष्ट्रिय व्यक्ति हुन लायक व्यक्तित्व हुनु, तर राष्ट्रिय उचाइको व्यक्तित्व भएको उचाइको व्यक्तित्व भएको मान्छेको मानमर्दन नगरेसम्म अहिलेका नेताहरूको उचाइ नबढ्ने हुँदा उनीहरूले जहिले पनि उनलाई चाहिँ खलनायकै बनाउन चाहन्छन्। यो गर्दाखेरि उनलाई एक प्रकारले भन्दाखेरि ऐतिहासिक अन्याय भएको छ। यो नयाँ पुस्ताले यो कुरा बुझ्नुपर्छ, बुझाउनुपर्छ, अनि त्यसो गर्यो भने सायद नेपाललाई चाहिँ भारतको भन्दा माथिल्लो हैसियतमा पुर्याएको। त्यो लेगेसी बरु हामीले अथवा अहिलेका नेताहरूले त्यो कायम गर्न सकेका छैन। मैले त भन्छु जङ्गबहादुरबाट कूटनीति सिक्नुपर्छ। त्यसो गरियो भने हाम्रो देश पनि बच्छ, हाम्रो नाम पनि रहन्छ। उनलाई पनि प्रलोभन आएको थियो, तिम्रो 10 लाख पाउन्ड लिन्छौ कि जग्गा लिन्छौ भनेर। उनले होइन मलाई जग्गा चाहिन्छ भने 10 लाख पाउन्ड के अहिलेको नेता भए 10 लाख पाउन्ड दिएर बरु मोज गरी बस्थ्यो होला भने। अब यस्तो कूटनीतिक उचाइ भएको व्यक्तिलाई अब हामीले अहिलेका नेताहरूको दाँजोमा राख्न त मिल्दैन। उनले एउटा ऐतिहासिक उचाइ प्राप्त गरेका थिए, त्यसको साथसाथै देशको हैसियत बढाएका थिए। जसले हाम्रो देशको हैसियत बढाउँछ त्यसलाई राष्ट्रिय वृत्ति भन्न सकिन्छ अथवा भन्न पर्छ भन्ने हाम्रो विचार हो। अब बाँकी कुरा अब नयाँ पुस्ता समय लिएर अध्ययन गर्दै गर्दा मूल्याङ्कन गर्छ। नमस्कार हजुर। आज यहाँ यो कालमोचन घाटमा जङ्गबहादुरको तिथिको दिनमा एउटा श्राद्ध परम्परा पनि चलिरहेको छ। हजुर, हजुरहरू जङ्ग खलकका सन्तति, हजुर, जङ्गबहादुरलाई सम्झिनु पर्दा सन्ततिको नाताले कसरी सम्झिने गर्नुभएको छ, के छ? सन्ततिको नाताले हामीले सम्झिनु पर्दाखेरि उहाँले गरिबक्सेको कीर्ति, उहाँले यो राष्ट्रको लागि जुन एउटा गरिबक्सेको, उहाँले राष्ट्र बचाइबक्सेको, राष्ट्रलाई स्वाभिमानी बनाइबक्सेको, यो राष्ट्र पनि छ भनेर अन्तर्राष्ट्रमा चिनाइबक्सेको र अन्तर्राष्ट्रमा जानी उहाँ चाहिँ नि नेपालको पहिलो औपचारिक सरकारी तौरबाट जानी उहाँ पहिलो व्यक्ति भइबक्सिन्थ्यो। त्यस कारणले गर्दाखेरि हामीले एकदमै गर्वको रूपले उहाँलाई मान्छौँ, एकदम प्रतिष्ठाको रूपले मान्छौँ। जङ्गबहादुरको उदय नेपाली शासन व्यवस्थामा राजनीतिमा कसरी भयो, कस्तो अवस्था थियो होला? त्यति बेला अब यो राष्ट्र सङ्कट भएको अवस्थामा, राष्ट्र थिचोमिचो भएको र राष्ट्रमा एउटा गलत खालको शासन, 4-5 किसिमका व्यक्तिले शासन गरेका, बाउको पनि शासन, आमाको पनि शासन, छोराको पनि शासन र उनका आसेपासेहरूको पनि शासन थियो त्यति बेला। जस्तै राजाको शासन, रानीको शासन, युवराजहरूको शासन र उनका नजिकका आसेपासेहरूको शासन थियो। त्यो शासन व्यवस्थाले राष्ट्रलाई सिद्ध्याउन मात्रै मागी थियो, सिद्ध्याउन लागिसकेको, राष्ट्रलाई तसनस पार्न लागेको। अब पृथ्वीनारायण शाहले, श्रीपाद बडा महाराज धिराज पृथ्वीनारायण शाहले एकीकरण गरिबक्सेको राष्ट्रलाई पनि सङ्कट एकदमै खतरनाक हुने स्थिति आएर राष्ट्र सङ्कट एकदमै सङ्कट जोखिमको स्थिति देखेर हाम्रो श्री 3 बडा महाराज जङ्गबहादुर राणा, जो नेपालको प्रथम राणा प्रधानमन्त्री भइबक्सिन्छ, बडा काजी बालनरसिंहका छोरा, उहाँले यो परिस्थिति र यो अवस्था व्यवस्था, त्यति बेलाको अवस्था व्यवस्था परिस्थिति सबै कुरा हेर्दाखेरि अब यसरी भएन, अब यसरी जानुपर्छ, राष्ट्रलाई बचाउनुपर्छ, कानुनी राज्य ल्याउनुपर्छ, एउटा नागरिकलाई सुरक्षा दिनुपर्छ,
राष्ट्रलाई पनि सुरक्षा दिनुपर्छ भन्ने किसिमले उहाँले चाहिँ नि नयाँ खालको एउटा व्यवस्था उहाँले ल्याइबक्सेको हो। अस्थिर देश अथवा समापनको दिशामा गएको विसर्जनको दिशामा गएको देशलाई त्यो स्थितिलाई नियन्त्रणमा लिएर 104 वर्षसम्म एउटा शासन व्यवस्था हो जङ्गबहादुरले चाहिँ नि एकदमै गरेको एकदमै ठिक मन्त्री हो, त्यही नै हो। अब नेपालको इतिहासमा होइन अथवा शासन व्यवस्थाको जुन करिकुलमहरू पढाइ हुन्छ युनिभर्सिटीहरूमा विश्वविद्यालयहरूमा जङ्गबहादुरको बारेमा नेगेटिभ चाहिँ नि चरित्र अगाडि सारिएको छ। सन्ततिको नाताले यहाँहरूको के छ कुराहरू? यसमा अब यो राम्रो गर्ने व्यक्तिलाई संसारमा कुनै पनि ठाउँमा संसारको कुनै कुनामा राम्रो गर्नेलाई जसले पनि नराम्रै भन्छन्। यो परिपाटी नै हो, यो नराम्रो भन्ने संस्कारै हो। अब त्यति बेला उहाँले अब यो अधर्मी हुकुमी एउटा चाहिँ नि जानीय शासन थियो, त्यति बेला त्यो शासनलाई अन्त गरेर एउटा कानुनी राज्य ल्याएको उहाँले गरिबक्सेको। अब यो अहिले आएका मानिसहरूले जस्तो उहाँले चावडा जिल्ला फर्काइबक्स्यो, अनि जङ्गी पिलर भन्ने जुन हाम्रो चाहिँ पूर्वदेखि पश्चिमसम्म ठुलो पिल्लर उहाँले लगाइबक्स्यो। त्यो पिल्लरको नाम जङ्गी पिलर भनेर, त्यो जङ्ग स्तम्भ पनि भनिन्छ, जङ्गी पिलर पनि भनिन्छ। त्यो एउटा सीमाङ्कन गर्नलाई पूर्वदेखि पश्चिमसम्म उहाँले राखिबक्स्यो। चावडा जिल्ला फर्काएपछि त्यो गरिबक्स्यो। अनि त्यसपछि अब यो कानुनी राज्य जस्तो अब स्कुलको कुरा गर्ने भने त्यति बेला पहिलो स्कुल खोल्ने व्यक्ति भनेको जङ्गबहादुर राणै हो। उहाँले नै खोलिबक्स्या हो। यो दरबार हाई स्कुल भन्ने अहिले पनि छ, त्यो रानी पोखरीमा पश्चिम साइडमा 1910 सालमा उहाँले खोलिबक्सेको। त्यति बेला उहाँले खोलिबक्स्यो। अब त्यो खोलेको जनतालाई पढ्नको लागि नेपालका जनता पनि बाठा हुन्। तल दक्षिणतिर अङ्ग्रेजले शासन गरिराखेको थियो, अङ्ग्रेज जस्तै हाम्रो मान्छे पनि बाठा हुन्, अङ्ग्रेजी बोल्न पनि जानुन् भनेर उहाँले खोलिबक्सेको थियो। त्यस कारणले गर्दाखेरि उहाँलाई अब अहिलेका व्यक्तिहरू र केही विरोधी व्यक्तिहरूले विरोध गर्नु, उहाँको बारेमा नेगेटिभ कुरा गर्नु त उनीहरूको व्यक्तिगत कुरा भयो। यथार्थमा समग्रमा कुरा गर्नुपर्दाखेरि अन्तर्राष्ट्रिय जगतको विद्वान बौद्धिकहरूले, अन्तर्राष्ट्रिय जगत ठुल्ठुला शक्तिशाली राष्ट्रहरूले कुरा गर्नुपर्दाखेरि, अब हजुरहरू जस्ता विद्वानहरू पत्रकारहरूले कुरा गर्नुपर्दाखेरि, हामी जस्ता 2-4 क्लास पढेका मान्छेहरूले कुरा गर्नुपर्दाखेरि उहाँले त्यति बेला गरेको एकदमै राष्ट्रको लागि राष्ट्रभक्ति काम थियो। राष्ट्रको लागि नहुने कुरा थियो उहाँले गरिबक्सेको। त्यो कुरालाई मैले अलिकति जनताले बुझ्ने भाषामा सजिलो हुने गरी मैले प्रश्न राख्न चाहेँ। हजुर, शिक्षाको क्षेत्रमा, कानुनको क्षेत्रमा, संस्कृतिको क्षेत्रमा, कुटनीतिको क्षेत्रमा हजुर बुँदागत रूपमा यहाँले असल पक्ष राख्छन्। ठिक छ, धन्यवाद। अब कानुनको कुरा गर्नुपर्दाखेरि उहाँले पहिलो मुलुकी ऐन बनाइबक्स्यो। पहिलो मुलुकी ऐन उहाँले उहाँको पालामा पहिलो मुलुकी ऐन बन्यो। मुलुकी ऐन बनिसकेपछि त्यसभित्र सबै कुराहरू उल्लेख भएको थियो। त्यो सबै कानुनी कुराहरू थिए। कानुनी राज्य र जनतालाई एउटा न्याय निसाब दिनको लागि त्यो भइहाल्यो एउटा विषय। यसरी बुझौँ, नेपालमा विधिको शासनको सूत्रपात जङ्गबहादुर राणाले गरे। अवश्य सुरुवात नै उहाँले गरिबक्सेको। कानुनको विषयमा पनि उहाँले सुरु गरिबक्स्यो। शिक्षाको विषयमा पनि यो पहिलो स्कुल दरबार हाई स्कुल उहाँले खोलिबक्स्यो। त्यो खोल्नुको कारण मैले अघि पनि बिन्ती गरेँ। उतातिर अब अङ्ग्रेजले त्यति बेला ब्रिटिसले चारैतिर सारा संसार ब्रिटिसको हातमा भएको बेलामा दक्षिणमा चाहिँ नि ब्रिटिसहरू थिए। उनीहरूसँग डिल गर्दाखेरि, हाम्रो राष्ट्र र इन्डियासँग डिल गर्दाखेरि त अब कुराकानी गर्दाखेरि अङ्ग्रेजी जान्नु पऱ्यो, अङ्ग्रेजी बोल्नु पऱ्यो भनेर हाम्रो जनताले पनि अङ्ग्रेजी बोल्नु न, हाम्रो जनता पनि शिक्षा दीक्षा गर्न पाउन्, हाम्रो जनताहरू पनि विद्वान हुन्, हामी नेपालीहरू पनि विद्वान हुनुपर्छ भनेर उहाँले दरबार हाई स्कुल खोलिबक्सेको थियो समग्र जनताको लागि। धार्मिक क्षेत्रमा उहाँको योगदानहरूको कुरा, धार्मिक क्षेत्रमा त उहाँले नेपालमा विभिन्न ठाउँमा उहाँले मठ मन्दिर स्थापना गरिबक्स्यो र इभन यही क्षेत्रमा पनि देखिन्छ। यही क्षेत्रमा अब जस्तै अब यो कोत पर्व जुन त्यति बेला अब भनौँ न अब दरबारकै षड्यन्त्रबाट कोत पर्व भएको थियो। दरबार र दरबारका नजिकका मान्छेहरूको षड्यन्त्रबाट त्यत्रो ठुलो भयानक घटना घट्यो। त्यति बेला अब केही व्यक्तिहरू मरेका थिए, मारिएका थिए। ती व्यक्तिहरूको काल भनौँ न मोचनको लागि, आत्माको शान्तिको लागि उहाँले यो काल मोचन भनेर यो मन्दिर उहाँले स्थापना गरिबक्सेको हो। यो त्यसको लागि र यहाँ यो परिसरभित्र पनि धेरै मन्दिर छ। राम मन्दिर छ, जङ्ग हिरण्य हेमनारायण सदाव्रत कुटी भन्ने पनि छ। यहाँ जङ्ग हिरण्य हेमनारायण मन्दिर पनि छ। हजुरको धेरै मठ मन्दिरहरू यो भित्र उहाँले बनाइबक्सेको छ। यस्तै सिमरनगढमा उहाँले 500 बिघा जग्गा दिएर राम मन्दिर सिमरनगढमा बनाइबक्सेको छ, 12 जिल्लाको। त्यसै गरी अब नेपालका विभिन्न ठाउँमा उहाँले यस्तो मठ मन्दिरहरू, कुटीहरू, एउटा धार्मिक संस्कृति जगाउनको लागि र बचाइराख्नको लागि उहाँले यो
गरिबक्स्या छ। सनातन धर्मको संरक्षककै रूपमा उहाँलाई मान्नु पर्यो। उहाँलाई मान्नु होइन, सनातन धर्मको संरक्षककै रूपमा उहाँलाई हामीले मान्नुपर्छ। अब कुटनीतिको हिसाबले जङ्गबहादुरको चाहिँ स्थिति के थियो होला? जस्तो शक्ति सन्तुलनका कुरा, देशी विदेशी होइन, कुटनीतिको बारेमा जस्तो अहिलेका नेताहरूको तुलना गर्नु होइन, पर्दाखेरि म त्यहीँनिर आउँदैछु। कुटनीतिको बारेमा उहाँले चतुराइपूर्वक अङ्ग्रेजलाई, जुन एउटा अङ्ग्रेजको त के थियो भन्दाखेरि संसारलाई जित्छु भन्ने किसिमले अङ्ग्रेजहरू आएका थिए। उहाँ बेलायतसारी भयो। बेलायतसारी हुँदाखेरि बेलायतको महारानीसँग उहाँको मिटिङ भयो। मिटिङ हुँदाखेरि ल मेरो राष्ट्रलाई स्वतन्त्र राष्ट्रकै रूपमा म हेर्न चाहन्छु, मैले गर्नुपर्ने सहयोग मेरो देशको तर्फबाट मैले गर्नुपर्ने सहयोग तपाईँलाई म सदैव गर्नेछु, तपाईँको लागि, तपाईँको कदमको लागि। तर मेरो राष्ट्र स्वतन्त्र हुनुपर्छ। स्वतन्त्र राष्ट्रको रूपले, त्यो स्वतन्त्र राष्ट्रको प्रतिनिधिको रूपले म यहाँ आएको छु तपाईँ कहाँ। मेरो राष्ट्र स्वतन्त्र छ। मैले तपाईँलाई गर्नुपर्ने सहयोग सबै म राष्ट्रको तर्फबाट गर्नुपर्ने, व्यक्तिगत तर्फबाट गर्नुपर्ने सबै म गर्छु। मेरो राष्ट्रलाई तपाईँले स्वतन्त्र राष्ट्रको रूपले हेर्नुहोस् र तपाईँको राष्ट्रको र मेरो राष्ट्रको सधैँभरि यो संसार रहेसम्म, पृथ्वी रहेसम्म हाम्रो सम्बन्ध सुमधुर रहोस् भनेर उहाँले जुन एउटा गरिबक्सेको थियो, त्यही मुताबिक र त्यही अनुकूल, त्यसैको स्वरूप अहिलेसम्म ब्रिटिसको र हाम्रो राम्रो सम्बन्ध छ। त्यही कारण हो उहाँले नै गर्दाखेरि अहिलेसम्म भएको हो। लामो समय पश्चात राजा महाराजाहरू पनि औँलामा गन्न सकिने मात्रै देखिन्छन् अरे होइन? पृथ्वीनारायण शाहदेखि राजा धेरै भएर आए पनि गन्दा को भन्दा पृथ्वीनारायण शाह, त्रिभुवन, महेन्द्र यसरी भन्ने गरिन्छ। हजुर। त्यसै गरी नेपालमा पनि धेरै प्रधानमन्त्री बने। हजुर। ती प्रधानमन्त्रीहरू मध्ये हजुर जङ्गबहादुरको स्थान चाहिँ के देख्नुहुन्छ यहाँले? नेपालको लागि कुनै प्रधानमन्त्री र कुनै शासक यदि भइबक्सिन्थ्यो भने जङ्गबहादुर महाराज मात्रै हो। त्यसपछि कुनै पनि प्रधानमन्त्री त्यस्तो चाहिँ नि उहाँले जस्तो काम गर्ने र उहाँले जस्तो राष्ट्रको लागि काम गर्ने, कुटनीतिको कुरा गर्ने र राष्ट्रको लागि समृद्ध राष्ट्र बनाउने, राष्ट्रलाई चाहिँ नि एउटा स्वतन्त्र रूपले हेर्ने, उहाँ जतिको प्रधानमन्त्री न कोही उहाँभन्दा अगाडि थियो न उहाँभन्दा पछाडि छ। उहाँ नै हो, एकजना उहाँ मात्रै हो। शक्तिशाली र एकदम सक्षम प्रधानमन्त्री उहाँ मात्रै हो। अरू चाहिँ कुर्सी ढाक्न गए तर काम गरेनन्, त्यो इतिहासले गर्दा। अनि नेपालको इतिहासमा हरेक नेताहरूले जङ्गबहादुरको खण्डन गरेको मात्रै सुनिन्छ, यसमा के छ यहाँको प्रतिक्रिया? खण्डन त अब उहाँहरूले जुन व्यक्तिहरू हुनुहुन्छ, अब ठुलो मान्छेलाई गाली गरेर हिरो हुने सिस्टम छ नि, त्यही रूपले उहाँहरूले विभिन्न रूपले खण्डन गर्नुहुन्छ। उहाँको खण्डनको कुनै औचित्य छैन, उहाँको व्यक्तिगत कुरा हो त्यो। राष्ट्र अन्तर्राष्ट्रिय रूपले मान्दैन त्यसलाई। शक्तिशाली जो हुन्छ त्यसकै खण्डन हुन्छ, त्यसकै खण्डन गर्ने र गाली गरेर आफू हिरो हुने पछाडि गर्ने चलन छ नि। उहाँहरूलाई अहिले पनि झस्का परिरहन्छ जङ्गबहादुर जिउँदैछन् भन्ने झस्का परिरहेको छ उहाँहरूलाई त्यो झस्का परिरहेको छ। अब यो आजको श्राद्ध परम्पराको बारेमा केही कुरा राख्दैन? यो हाम्रो 1934 सालमा 1933 साल फागुन महिना यस्तै गोविन्द दुगा दोषीको दिन उहाँ स्वर्गरोहण भयो। त्यसपछि 1934 सालदेखि हामीले यसलाई एकदमै प्रत्यक्ष रूपले हामीले गरिराखेका छौँ। 34 सालदेखि अहिलेसम्म भइराखेको छ। यो राज्यको तर्फबाट पनि हुन्छ, राज्यको तर्फबाट पनि राज्यले विधि पुऱ्याएर गरिराखेको छ। सन्ततिको तर्फबाट पनि हामीले गरेका छौँ। यो 1933 देखि नै सन्ततिले पनि गरेको हो। हामीले सन्ततिले पनि 1933 देखि गरिराखेको, विभिन्न ठाउँमा गरिराखेको थियौँ भने यहाँ चाहिँ हामीले 64 सालदेखि गऱ्यौँ। राज्यले जहाँ गरेको छ त्यो ठाउँमा हामीले गऱ्यौँ। हामीले सन्ततिहरूले 64 सालदेखि गऱ्यौँ, 2064 सालदेखि। तर हामीले सन्ततिले पनि राज्यले पनि 1934 देखि गर्दै आएको हो। अब जङ्गबहादुरको सन्तति भएको नाताले होइन पुरै देशवासीहरूलाई यहाँको भन्नुपर्ने कुरा के छ? जस्तो जङ्गबहादुरलाई गलत पढाइयो भन्ने बारेमा कुरा छ कि जङ्गबहादुरलाई अन्याय भयो भन्ने बारेमा कुरा छ कि होइन? साधारण मानिसहरूसम्म सन्ततिको नाताले कुन सन्देश पुर्याउन चाहनुहुन्छ? सर्वप्रथम म सम्पूर्ण यो श्रीदिन बडा महाराज जङ्गबहादुर राणाले जुन चावडा जिल्ला फर्काइबक्स्यो र राष्ट्रलाई स्वतन्त्र राखिबक्स्यो, त्यही राष्ट्रको नागरिकको हिसाबले र उहाँको सन्ततिको हिसाबले म सम्पूर्ण हाम्रा जङ्ग सन्ततिहरू, अन्य राणाजीहरू र
र अन्य हाम्रा दाजुभाइहरू जो हाम्रै गोत्रका जुन सूर्यवंशी वत्स गोत्री कुँवर राणा वंशका दाजुभाइ बसिन्छ र सम्पूर्ण देश विदेशमा रहेका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो म के भन्न चाहन्छु भने श्री 3 महाराज जङ्गबहादुर राणा जस्ता व्यक्तिले जन्म नलिदिएको भए आज हामी स्वतन्त्र राष्ट्रको एउटा नेपालको गरिमामय राष्ट्रको हामी नागरिक हुन्थेनौँ। त्यस कारणले गर्दाखेरि श्री 3 महाराज जङ्गबहादुर राणाले गरेका कृतिहरूलाई हामीले सम्मान गर्दै जाने, नकारात्मक कुरा गर्दै नगर्ने र 1 क्लासदेखि मास्टर डिग्रीसम्म उहाँको चाहिने विषयमा बोर्डिङ स्कुलमा कोर्समा राख्नु पर्यो। कलेजहरूमा पनि उहाँको कोर्समा त्यो विषयहरू पनि उल्लेख गर्ने र उहाँको चाहिने नेगेटिभ कुरा र गलत कुरा उहाँले गर्दै नगरेका कुरालाई चाहिँ नि उहाँले यसो गरेको उसो गरेको भन्दै नभन्ने र उहाँले गरेका राम्रा कुराहरूलाई लिएर हामी सबै अगाडि बढ्यौँ भनेदेखि यो राष्ट्र समृद्धि त छँदैछ। अझै यसमा चाहिँ नि गएका व्यक्तिहरू र हाम्रा जुन अग्रजहरूको पनि सम्मान हुन्छ र हामीभन्दा पछाडिका व्यक्तिहरूले पनि हामीलाई पनि सम्मान गर्नेछन्। जाँदा जाँदै हजुरको शुभ नाम पनि राखेर। मेरो नाम सुमन प्रताप जबरा, श्री 3 बडा महाराज जङ्गबहादुर राणाको म माइला छोरा मुख्य जर्नेल जगतजङ राणा, मुख्य जर्नेल जगतजङ राणाको छोरा जर्नेल पुण्य प्रताप जबरा, जर्नेल पुण्य प्रताप जबराको छोरा दीप प्रताप जबरा। उहाँ अलिकति यो राष्ट्रलाई स्वतन्त्र ल्याउनुमा 1980-85 सालमा उहाँले चाहिँ नि मातृका र बिपीलाई पनि उहाँले आफ्नो घरमा राखेर खाना पिलाएर राखेर यो अहिलेको यो तत्कालीन यो मोहन शमशेरहरूको शासन र त्योभन्दा अगाडिको राणा शासन जो निरङ्कुश शासन थियो त्यसलाई अन्त गर्नुपर्छ भनेर उहाँले पनि 1985 देखि 90 सालसम्म मेरो बाजे दीप प्रताप जबराले विभिन्न देशका मान्छेहरूलाई बटुलेर अब यो अहिलेको शासन व्यवस्था फाल्नै पर्छ भनेर उहाँ लागि बसेको थियो। उहाँको छोरा सिंह प्रताप जबराको छोरा म सुमन प्रताप जबरा। म चाहिँ अहिले यही राष्ट्रमा राष्ट्रको सेवाको रूपले जनताको सेवा राष्ट्रको सेवामा म समर्पित छु। यो जङ्ग संस्थाको म सदस्य र सल्लाहकार पनि हो। मैले एउटा प्रश्न यहाँ भेटाएँ। हजुरकै खलकले पनि राणा शासन चाहिँ गलत भयो भन्ने अवस्थामा पुगिएछ। अवश्य जङ्गबहादुरले सुरु गरेको जुन एउटा नर्म्स थियो त्यो अन्तिमको शासकहरूले फलो गरिएन त गरेन? त्यहाँनिर म एकदमै क्लियर गरेर आउँछु। जङ्गबहादुर महाराजले बनाएको शासन र उहाँले लागू गरेको शासन राष्ट्रिय स्तरको शासन र राष्ट्रप्रति र सम्मानित र नागरिक र एउटा सामाजिक शासन थियो। त्यो कानुनी शासन एउटा जनताले पनि पढ्नुपर्छ भन्ने शासन, कानुनी राज्यको थियो, सती प्रथा अन्त हुनुपर्छ भन्ने व्यवस्था उहाँको थियो त्यति बेला। त्यस पछाडिको जुन शासन थियो त्यो एकतन्त्रीय शासन, त्यस पछाडिको शासन एकतन्त्रीय शासन, हुकुमी शासन हैन र एउटा जानीय शासन। त्यस पछाडिको शासन जुन थियो हुकुमी शासन, एकतन्त्रीय शासन, जानीय शासन, तानाशाह प्रविधिको शासन थियो नि। त्यो शासनलाई अन्त गर्नको निम्ति मेरो बाजे दीप प्रताप जबरा जो पाल्पामा बसिन्थ्यो उहाँलाई चाहिँ नि एउटा गाउँबाट जिल्लामा आउन पनि दिन्थेन त्यति बेला। उहाँले पनि यी मातृका कृष्ण प्रसादका छोराहरू मातृका प्रसाद, विश्वेश्वर प्रसाद यी लगायतका मान्छेहरू नेपालका तमाम मानिसहरू थिए। ती मानिसहरूलाई भूमिगत तरिकाले उहाँले खाना खुवाएर अब यो शासन अन्त गर्नुपर्छ तपाईँहरूले भनेर गरेपछि उनीहरू बनारस गएर उनीहरूले सङ्गठन बनाएका हुन्। यो भनेपछि जङ्गको सन्ततिहरू जहिले पनि सत्यको पक्षमा अत्यन्तै परिवारभित्रै पनि असत्य भयो भने त्यसको विरुद्धमा यही मेसेज चाहिँ नेपाली जनताले लिनु पर्यो होइन त? नेपाली जनताले लिनु पर्यो र अत्यन्तै सकारात्मक ढङ्गले लिनु पर्यो यसलाई। धन्यवाद सर। हजुर नमस्कार। नमस्कार। आज जङ्गबहादुरको तिथिको दिन होइन? यहाँ श्राद्ध पनि काम सिद्धियो। यहाँहरूले जङ्गबहादुरलाई कसरी सम्झिने गर्नु भएको छ त घर परिवारमा? हामी जङ्गबहादुरको पुस्ता हौँ। अहिले जङ्गबहादुरको सन्तानहरू एकदम पीडित छौँ। अहिले हामी अदालत गयो मुद्दा पनि हराइदिने र हामी अहिले यति पीडित छौँ कि जङ्गबहादुर सन्तान छैनन्। मारे काटे हत्या भयो भन्छ। जङ्गबहादुर सन्तान राजा सुरेन्द्रको पालामा भक्तपुरमा दरबार बनाइदिएको छ। नागपोखरी टोल थालासे टोल भने नागपोखरीमा दरबार अहिलेसम्म उहाँका जङ्गबहादुर सन्तानको दस्तावेज भएर घरमा बसिराख्नु भएको छ। भक्तपुर नागपोखरी थालासे टोल भन्नुहोस् ल, थालासे टोलमा छ। र जङ्गबहादुरका सन्तान छैनन्, मारकाट गरे भनेर अर्का भक्तपुरको दरबारै बनाइदिएर अहिलेसम्म दरबारकै बुहारी आज म यो श्राद्ध तिथिमा आएर बोल्न पाइरहेको छु।
अदालत मुद्दाहरू मेरो धेरै छन् तर हाम्रो कुनै पनि सुनाइ भएको छैन। पीडित परिवार छौँ जङ्गबहादुर सन्तानमा हामी। जङ्गबहादुरको नाति जङ्गबहादुर जगतजङ होइन, जगतजङले नाति जर्नेल जुद्ध प्रताप जवराको सन्तानमा भक्तपुरमा दरबार बनाइदिएको जगत प्रताप जङ राणालाई अहिले पनि अस्तव्यस्त छ। जङ्गबहादुरको हजुर कतिौँ पुस्ताको? सातौँ पुस्ताको बुहारीमा। सातौँ पुस्ताको बुहारीमा म माइली बुहारी। के नाम भन्नुभयो? मेरो उषा राणा। अहिले मेरो धेरै मुद्दाहरू पनि छन्, मलाई सबैले सर्वक्षदेखि सबैले चिन्छन् मलाई, मुद्दा पनि छ धेरै होइन। अनि जेठो के अरे विजय प्रताप, माइलो किशोर प्रताप, साइलो के अरे सन्तोष प्रताप, कान्छो बदुगर प्रताप, 4 जना सन्तानहरू। अहिले जङ्गबहादुरका खलकहरू काठमाडौँ भनौँ नेपालभित्र मात्रै हुनुहुन्छ कि बाहिर कहाँ पुगिसक्नु? जङ्गबहादुर सन्तानमा बस्न पाएको रानी तेजकुमारी र मेरो बुढो ससुरा जगत प्रताप भक्तपुर दरबार मात्रै हो। अहिले त नारायण विद्युत पार्टी अध्यक्ष, पार्टीको पक्ष मेरै घरमा सिक्यो, उहाँले भन्नुहुन्छ मैले बोल्नु पर्दैन, यो पनि कोड गरिदिनुहोस्। उहाँले नै बोल्नुहुन्छ यो कुरा, उहाँसँग सोध्दो कुन दरबारमा पार्टीको पक्ष सिक्नु उहाँले भन्नुहुन्छ। उहाँ अहिलेसम्म राम्रै छ। दरबारलाई अहिले सोबासी भनेर दर्ता गरेर के अरे भक्तपुर दरबारलाई के अरे यो के भन्छ भक्तपुर दरबारलाई त्यो नगरपालिकाले त्यो मिलाएर गर्दा हुन्छ। नगरपालिकाले सोबासी भनेर दर्ता गर्न सिफारिस दिएर दर्ता गरेर दरबार हो कि होइन त्यो चाहिँ प्रमाण गर्नुपर्छ। मसँग लालमुर छ नि त, सरकारले पाएको लालमुर छ, हामीसँग दस्तावेज लालमुर छ। प्रमाणित सन्तान हौँ, सरकारले बनाएको दरबारमा अहिले उपस्थित छु। जङ्गबहादुरको सन्तान छैन भने 1942मा यो सरकारले लगेर चाहिँ गुठी सन्तानमा सरकारले लगेर चाहिँ सन्तान छैन भनेर अहिले राजाको पनि श्राद्ध सरकारले गरेको छैन, जङ्गबहादुरको श्राद्ध सरकारले गरिरहेको छ। किन त यो कारण चाहिँ सन्तान त हाम्रो यो हाम्रो सन्तानले फिर्ता पाउनुपर्छ भन्ने मेरो धारणा छ। फेरि यो जङ्गबहादुर चौधरी छोरा अहिले हामीले चाहिँ यो 63 सालदेखि यो गर्दा 64 सालदेखि गर्दा आसन हामीले गरिरहेको छौँ। मनोरम कहिले गरियो, कहिले यहाँ कोभिड लाग्दा मनोरम गरियो, नभए यहीँ गरियो होइन, श्राद्ध गरियो। अब यसरी हामीले गर्दै जान्छौँ। अब 14 जना छोरा मध्येमा 10 भाइको छोराहरू भेट भएको छ। म चाहिँ जङ्गबहादुर महाराज जम्मजङको सन्तान, म 5 पुस्ता जङ्गबहादुर। आज 148औँ श्राद्धको कार्यक्रम सम्पन्न भयो। 16 श्राद्ध र गोविन्द फागुन गोविन्द द्वादशी र 16 श्राद्धको द्वादशी तिथिमा श्राद्ध गरिन्छ। अब जङ्ग खलकका सन्ततिहरूका केही कुराकानी विचारहरू यो श्राद्धको समयमा भेट हुँदा हामीले सुनायौँ भने अब नेपाली इतिहासका जानकार श्रीराम उपाध्यायका केही गुरु नमस्कार कुरा सुनौँ। अहिले हामी यहाँ जङ्गबहादुरको श्राद्ध तिथिको समयमा छौँ। वंशजहरूले सन्ततिहरूले यो कार्य पनि निरन्तरता दिइराख्नु भएको छ। राज्यको तर्फबाट पनि भएको छ भने आफ्नो कुल वंशकोबाट पनि यो निरन्तरता भइरहेको छ। अब हजुर इतिहासको जानकार, नेपाली इतिहासकै गुरु हजुर हुनुहुन्छ, अहिलेसम्मका गुरुहरूमध्येको पनि। जङ्गबहादुरलाई इतिहासकारहरूले पछिल्लो समयमा न्याय गरेको छ कि अन्याय गरेको छ गुरु? यो जङ्गबहादुरलाई इतिहासकारहरूले पनि अन्याय गरेका छन्। आम जो त्यो इतिहासकारहरू जसको कुरा मान्दछन् तिनले पनि अन्याय गरे, दुइटैले अन्याय। तिनले गलत कुरा सम्प्रेषण गरे, अनिखेर उनीहरूले चाहिँ अब सुन्नेले त्यो हिसाबले भने। त्यस कारणले त्यो भन्ने जुन गुरु हुन्छ उनले चाहिँ ठिक इतिहास निष्पक्ष भएर भन्नुपर्छ। अब अहिले चाहिँ ल एकजनाले मलाई कुरा कहाँ त्यहाँ त जङ्गबहादुर जस्तो भएछ, एउटा बिम्ब, एउटा त कि हिटलर जस्तो भएछ कि मुसोलिनी जस्तो भएछ, तानाशाह भएछ, यस्तो यस्तो शब्दहरू त्यो सबै पश्चिमी शब्दहरू होइन, त्यो पश्चिमी शब्दहरूको प्रयोग गर्छ। त्यस कारण जङ्गबहादुरको ट्रेड अब यही किताब नि हेर्नुहोस् न, इन्डो नेपाल ट्रेड, यो किताब यो ट्रेड भनेको त जङ्गबहादुरकै कुरा यसमा छ। उसले के भनेका छन् भनेदेखि त गभर्नर जनरल है डलौजीलाई पनि अरू विलियम बेन्टिङलाई पनि, विलियम बेन्टिङ हाम्रो देश स्वतन्त्र यहाँ चाहिँ नि उसले के गर्थ्यो भने त्यो अङ्ग्रेज व्यापारीहरूले फ्रीमा ट्रेड गर्न खोजिरहेको छ क्या। अनि जङ्गबहादुरले हुँदैन भने अनि तपाईँले दुःख त्यो अनिखेर यहाँको रामजी भन्ने थियो राजदूत, नेपालीहरूले त एकदम ट्याक्स लगाएर हामीलाई त ट्रेडै गर्न दिन्न भनेर लेखेर पठायो। अनि त्यहाँको गभर्नर जनरलले के भन्यो, तिमीले नेपाललाई चिनेकै छैन, नेपाल इज एन इन्डिपेन्डेन्ट कन्ट्री, वी हेभ नो राइट टु इन्टरफेयर
in the international Nepal. They can do whatever they like. Because we are imposing taxes when we import our goods from one state to another. उसले के भन्छ हाम्रो देशमा चाहिँ जङ्गबहादुरले पनि त्यो भनेको थियो हाम्रो देशमा चाहिँ बिहारबाट युपीमा आउँदाखेरि ट्याक्स दिनुपर्छ कि साल ट्याक्स दिनुपर्छ त्यतिका ट्याक्स दिनुपर्छ तर त्यो त इन्डिपेन्डेन्ट कन्ट्री हो नि जङ्गबहादुर भनेको त हाम्रो इन्डिपेन्डेन्ट कन्ट्री हो तिमीहरू चाहिँ आफ्नो देशमा लैजाएर ट्याक्स दिने अनि हामीले ट्याक्स लियो भने कराउने यसरी गरी उसलाई थ्रेट गर्न सक्ने अब त्यो गभर्नर जनरलको हो र इन्डियन प्रिन्सहरूलाई राजकुमारहरूलाई राजालाई कसैलाई पनि गभर्नर जनरल जान पाउँदैन तर जङ्गबहादुर जस्तो मान्छे सरासर घोडा लिएर भित्रै पस्थ्यो राणाहरूको बोली नै कानुन हुन्छ भनेर जनतामा फिजाए तर जङ्गबहादुरले त लिखित त्यहाँ एउटा कानुनै दिएको छ यो बारेमा मुलुक ऐनको बारेमा अलिकति कुरा राख्दैन 1910 वास्तवमा त्यो मुलुक ऐन किन दियो भने विधिको शासनको प्रारम्भ त्यहीँबाट भयो होइन कानुन नै कानुनको इतिहास थियो उनी चाहिँ बेलायत गए 1850 अनि महारानीसँग जानु त्यो भेट पाएन मान्छेले भेट दिएन भन्छन् तर त्यो उनी त त्यो बेला भर्खर सुत्केरी भएको है उनी बेलायत जानु अनि फेरि भिक्टोरिया त्यहाँ जाँदाखेरि अनि सुत्केरी भए त्यहाँ कुरा भयो त्यसपछि त्यहाँको संविधान छ कि छैन अब कानुन छ कि छैन भन्ने कुराहरू आयो उसले के जङ्गबहादुर त्यो पनि हामी कहाँ अहिले कम्पाइल्ड कानुन छैन तर म अब गइसकेपछि नेपाल गएपछि म एउटा कानुन बनाउँछु लिखित कानुन हाम्रो त्यो स्क्याटर्ड छ कानुन होइन तर हाम्रो स्क्याटर्ड छ त्यसलाई मैले कम्पाइल गरेर एकै ठाउँमा गर्नुपर्छ भनेर सबभन्दा पहिले उसले 1910 बेलायत यात्रा कति सालमा भएको 1850 इस्वीसम्म तपाईँ यो छोटो समयमा बनाए मुलुक ऐनलाई आउने बित्तिकै बनाइहाल्यो नि उसले चाहिँ के गर्यो भने एउटा चाहिँ यहाँ आफ्नो दरबारमा एउटा स्कुल पनि खोल्यो आफ्नो भाइहरूलाई दरबार स्कुल भयो त्यहाँ गयो अब उसले काम चाहिँ धेरै गरेर उताबाट आएपछि के गर्यो उसले धमाधम तपाईँको अफिसहरू खोल्यो क्या विभिन्न अफिसहरू पहिले पहिले थिएन अनि रोजगारी कसरी दिने भन्दाखेरि अफिसहरू खोल्नुपर्छ भनेर थुप्रो अफिसहरू खोल्यो कुमारी चोक भयो अरू त्यस्तै दाख अड्डा भयो इलायची अड्डा भयो भन्सार भयो यिनीहरू धमाधम खोलेर काठकै जङ्गलकै कतिको अफिसहरू रेन्जर अफिसहरू यिनीहरू त्यही बेला त्यस कारण एकदम ड्रास्टिक उसले अर्को अब मान्छेहरूलाई चाहिँ रोजगार दिनु अर्को चाहिँ उनले चाहिँ जङ्गबहादुरले बाटो पनि बनाउनुपर्छ भनेर भनेको थियो यो चाहिँ ट्रान्स हिमालयन रेलवे एउटाले बनाउने भनेर प्रपोजल ल्याएको थियो भिक्टोरियाले के भनेको थियो भनेदेखि तपाईँ जङ्गबहादुरले चाहिँ यसो जोग गरेर के भन्दो रहेछ भनेर म चाहिँ यहीँ बस्न चाहन्छु हाम्रो देशमा त मान्छे छन् एजुकेटेड छैन भनेर होइन तपाईँको देशमा जानुहोस् त्यहाँ हामी चाहिँ म गभर्नरसँग कुरा गर्छु तपाईँलाई जुनसुकै सुविधा पनि दिनुहोस् भनेर महारानीले अनि फेरि त महारानीले चाहिँ यहाँ भनिदिएको थियो इस्ट इन्डिया कम्पनीलाई अनि जङ्गबहादुरले अर्को चाहिँ महारानीसँग के भन्दा हाम्रो चाहिँ हामीले लडेर ल्याएको भाग हाम्रो तपाईँहरूले लिइदिनु अब तपाईँहरूलाई त्यो किन चाहियो हाम्रो दिनु खुट्टा दिनुहोस् न भनेर अब त्यो उत्तरी खण्ड हो तपाईँलाई काम लाग्ने पनि होइन फेरि यो कुरा चाहिँ मलाई भनेर हुँदैन कम्पनीलाई भन्नुपर्छ कम्पनीसँग छैन हुन त अब त्यो कम्पनीलाई सबै मद्दत गर्ने उयो भन्ने एउटा चाहेको कुरा भनिदिन्छ जङ्गबहादुरको त्यहाँ जाने बेला चाहिँ त्यो मोज मस्ती गर्ने मात्रै त भएन कि आफ्नो देशको त्यो भुवा पनि फिर्ता गरौँ भन्ने अब त अनिखेर त सिपाही विद्रोह 1857 कन्भर्ट गर्नु 1850 भयो उहाँ गएको 7 वर्षमै भिक्टोरियालाई उसले के भनेको थियो भने तपाईँहरूलाई दुःख पर्दाखेरि हामी नै नेपालीहरू साथ दिन्छ त्यस कारण हामीलाई मद्दत गर्नुहोस् तपाईँलाई त्यो इन्डियामा त्यो राजा रचौटा जसको राज्य खोज्नु भएको छ तिनीहरू तपाईँको विरुद्धमा लाग्छ जङ्गबहादुरले त्यही बेला भनेको छ तिनीहरू लाग्छन् त्यो बेलामा नेपालीहरू नै त्यहाँ गएर तपाईँलाई मद्दत गर्छ उसले जस्तो भनेको थियो त्यस्तै 1850मा गएको होइन 57मा 7 वर्षपछि त्यहाँ बित्नु अनि त्यही गोर्खाली गएर उनीहरूलाई बचायो उनीहरू नभएको भए सबै खत्तम समग्रमा जङ्गबहादुर देशको लागि आवश्यक एकदमै आवश्यक युग पुरुष यदि यो जङ्गबहादुर नभएको भए त्यो ब्रिटिस नेपाल बिलाइ हुन्थ्यो नेपाल कुनै पनि अस्तित्व हो कि पृथ्वीनारायण शाह हो उत्तरायण गर्ने पृथ्वीनारायण शाहपछि जङ्गबहादुरकै रोल त्यो देशलाई बनाउनु त्यति मात्रै गर्नु जब 1857 उद्योग गएपछि अनि विलियम बेन्टिकले ल तपाईँलाई के चाहियो
कुरा म तपाईँको सबै राज्यमा फिर्ता गर्छु भन्दैन उसले यहाँको गभर्नर यहाँको चाहिँ एम्बासीले के भने त्यत्रो राज्य तपाईँले दिनुभयो भने भोलि तपाईँ मात्रै आक्रमण गर्छ नेपाल बलियो हुन्छ नेपाललाई कहिले पनि बलियो बनाउनु हुँदैन भनेर सल्लाह दियो होइन केही त दिनैपर्छ भनेपछि ल हामी मेरो राज्यले मान्दैन त्यस कारण केही त दिनुपर्छ तपाईँलाई भनेर ल म त्यसो भए त मलाई त्यो नयाँ मुलुक दिनुहोस् नयाँ मुलुक र तराईको सम्पूर्ण खण्ड जङ्गबहादुरले पनि पृथ्वीनारायण शाहपछि एकीकरण गर्ने जङ्गबहादुरकै रोल त्यतिको अरू फेरि तपाईँले मेरो पिता पढ्नु त्यहाँनिर कसरी जवाब दिएको छ उसले चाहिँ जबरजस्त तपाईँले हामीलाई सानो ठान्नुहुन्छ तपाईँले आफूलाई सिंह ठान्नुहुन्छ तपाईँले हामीलाई मार्न सक्छ तर हामी पनि तपाईँको मुख कपडी दिन्छौँ हामी फेरि बिरालो हौँ र हामी बिरालो हौँ तपाईँको मुख चाहिँ कपडी दिन्छौँ भनेर उसले भनेको छ त्यो मैले लाइन बाई लाइन उसको चाहिँ डायलगहरू चाहिँ किताबमा कोट गरेको छ कि त्यस कारणले ऊ जङ्गबहादुर चाहिँ सब कुरामा एकदम पुग्छ हो र उहाँको रोल ठुलो छ पछिल्लो समयमा राज्यको तर्फबाट जङ्गबहादुरलाई हेर्ने दृष्टिकोण कस्तो बनाउनु पर्ला हेर्नु अब त्यहाँनिर उसलाई चाहिँ सम्मानित ठाउँमा राख्नुपर्छ किनभने राष्ट्रियताको क्षय भइरहेछ मानिसलाई देशप्रति प्रेम छैन माया छैन होइन कुनै स्नेह छैन त्यसमा त्यसबाट सिक्नु पऱ्यो कि जङ्गबहादुरबाट सिक्नु पऱ्यो र उसलाई विभूति बनाउने प्रयास जङ्ग खलकको चाहिँ भूमिका के हुन्छ त अब जङ्ग खलकको भूमिका धेरै प्रचार गर्नु जनतामा जहाँ जहाँ समस्या क्रिएट भएको छन् तिनीहरूलाई खण्डन गरेर प्रश्न पार्नु पर्यो मैले चाहिँ एउटा के भनेको छ भने बेलायतीहरूको जीवन रक्षा गरे जङ्गबहादुर नभए त्यो उनीहरू त बच्चा समेत घरबाट ल्याएर मारिरहेको थियो सिपाही विद्रोह त्यो कुरा जङ्गबहादुरलाई पहिल्यै थाहा थियो किनभने यहाँ विद्रोह हुन्छ भनेर थाहा थियो इन्डियामा विद्रोह हुन्छ भनेर असन्तोष छ भनेर थाहा थियो क्या किनभने जातिहरू सबै दिएको छ अनि उसलाई थाहा थियो कि यस्तो हुन्छ भने उसले त्यसलाई पनि त्यो कुरा अनि त्यस कारणले त्यो जङ्गबहादुरले सबै दृष्टिकोणले जङ्गबहादुरले उसलाई त्यहाँनिर यो दुनियाँले पनि ओरिजिरहेको छ अब चाहिँ हाम्रो के हो उत्तरदायित्व छ भने के छ प्रचार जङ्गबहादुरलाई जुन डार्क साइडबाट प्रस्तुत गरिएको छ त्यसमा परिवर्तन ल्याउनु सही जानकारी दिनु पऱ्यो त गलत अब डिक्टेटर भन्यो कि अधिनायकवादी भने जङ्गबहादुर जस्तो किन एउटा किताबमा लेखिदियो अर्कोले त्यही सार्छ अर्कोले त्यही सार्छ अर्कोले त्यही सार्छ सबैको बिचमा त्यही भने अब यो प्रजातन्त्रको नाउँमा चाहिँ उनीहरूले चाहिँ जसलाई पनि गाली गर्नुपर्छ भन्ने अब अघि यहाँ जङ्ग खलकका उत्तराधिकारी सन्ततिहरूले भन्नुभयो डाइमन शमशेरले लेखेको बसन्ती सेतो बाघमा चाहिँ नि कल्पनाशीलता बढी छ तथ्य छैन भने यतातिर साहित्यमा चाहिँ ऐतिहासिक यथार्थ हो भन्ने कुरा पनि प्रचार गरिएको छ यो ढङ्गको साहित्यले के वास्तविकता देला त होइन त्यस्तो दिँदैन उनी अब जङ्ग र शमशेरमा पनि द्वन्द्व चल्यो नि त त्यसै कारण त्यस्तो कारण त्यो हो कि द्वन्द्व र शमशेरको किन अब धीर शमशेरको सन्तानहरू आए धीर शमशेर अब जङ्गबहादुरलाई जहिले पनि कान्छ भाइ होइन जहिले पनि सस्पिसन भइरहन्थ्यो धीर शमशेर बेला पनि लगाएको थियो नि उसले बेला जाँदाखेरि टोलीको सदस्य धीर शमशेरप्रति उसको सतर्क चाहिँ रहन्थ्यो एकदम बाठो छ भनेर अनि जहिले पनि डाउन गरेर राख्थ्यो माया पनि गर्ने तर उसलाई चाहिँ तल राख्थ्यो अनि पछि त रणदीप शाहलाई मारेर त अब शमशेर पनि मरे होइन धीर शमशेर यसको हालीमा हाली जङ्गलहरूको हालीमा हाली हामीले किन नपाउने भने मैले कन्सपिरेसी रणदीप सिंहलाई मारेर शमशेर आए होइन धीर शमशेर आयो राजभर सबैमा उसले चाहिँ जङ्गबहादुरले पनि रोल क्रम बनाइदिएको थियो अब जङ्गबहादुर कस्तो अनफर्चुनेट अब बिचरा छोराहरू पनि साना साना थिए अब आफ्नो छोरालाई उतार्दाखेरि बनाउनु भएन अनिखेर त्यस कारण उसले के गर्यो भने अब जङ्ग परिवारहरू नबनाएर उसले चाहिँ भाइहरूलाई किन भाइहरूलाई किन भाइहरूको ठुलो रोल छ क्या रोल के भयो भने उसले के भनेदेखि अब त्यो गोदपरमा सफलता कसले गर्यो भाइहरूले त गर्यो सबै भाइहरू चाहिँ जेलमा गएर बसे जसले चाहिँ सरेन्डर गर्यो उसलाई चाहिँ भित्र पसाउने बाहिर निस्कनु नदिने अनि त्यो भित्र पनि सबै भाइहरू बसेको थियो नि त सबै उसले सक्सेसै उसको भाइहरूले त्यस कारण रोल अफ सक्सेसन भयो त छोराहरू त बच्चा थिए साना थिए पछि उनीहरू चाहिँ रिसाउनु थाल्यो बजरङ्गले पनि अनि गएर त्यो त्यही हो चान्स नेपालको शासन व्यवस्थामा 104 वर्षसम्म राणाहरूले शासन गरे
अहिले कतिपय राणाहरू आर्थिक रूपले सम्पन्न भए पनि कोही चाहिँ नि विपन्न भएको पनि देखिन्छ। जस्तो बिएस राणाको चाहिँ नि अन्त्य हुने अवस्थामा उनका छोराछोरीहरूको अवस्था देखियो। अहिलेको राणाहरूको चाहिँ नि आर्थिक अवस्था चाहिँ के होला सरको बुझाइमा है? उहाँहरूको राणाहरूको के भयो भनेदेखि अब यो बेलायती चस्का पस्यो, उनीहरू बाहिर जानु धेरै खर्च गर्न थाले। त्यस कारण पनि मैले थाहा पाएँ पनि कुमार शमशेर भन्ने त्यहाँ उसमा हुनुहुन्थ्यो। अब उहाँ धेरै धनी अब त्यहाँ मेरो ससुराहरूले पनि उहाँकै जग्गा बिस्तारै बिस्तारै एकदम मामिला गर्ने अनि तपाईँको बुद्धमा दिनु पर्दैन ऊ दिनुहोस् भनेर होइन। त्यसरी चाहिँ राणाहरूको सम्पत्तिहरू सबै त्यसै अलिअलि लिनुहुन्थ्यो र उनीहरू पनि यस आराममा धेरै बिताउने टाइम समय त्यो सक्रियता त्यो जुन जङ्गबहादुरले इस्टाब्लिस गरेको थियो जुन शक्ति र त्यहाँनिर त्यो बुद्धि भनौँ न 28-29 वर्षमै यहाँनिर त्यो प्राइम मिनिस्टर भएका मान्छे अनि त्यस कारण उसको बुद्धि चाहिँलाई त युज गर्नु पऱ्यो नि। उनले त्यो सम्पत्तिको संरक्षण गर्नु पऱ्यो। उनीहरूको सम्पत्ति छ सबै बेचबिखन गर्ने होइन, मोल मस्ती गर्ने बाहिर जाने त्यस्तो चस्का पर्छ। त्यसै कारण पनि कोही सम्पन्न पनि भयो, कोही चाहिँ नि एकदम विपन्न भएर पनि गए। जसले चाहिँ आफ्नो दिमाग चलाएन जसले आफ्नो श्रम गरेको भनौँ न अब मेरो बुवा भनौँ मेरो बुवा भनौँ पहिले चाहिँ अब राणाकालमै जानुभएको हो जानुभएको मधेसतिर। अब उहाँले चाहिँ अब जग्गा जमिन थुप्रै जोडेको थियो होइन। छोरीहरूको बिहा गर्दाखेरि थुप्रो छोरी सबैको बिहा गरेर सबै जग्गा यसो दियो है दाइजो। त्यो दाइजो पनि दिनुभयो अनिखेर सबै बेचेर बिहा गर्ने अनि त्यो सोध्नु त्यही बेचेर सबै समयअनुसार अपडेट चाहिँ हुनुपर्ने रहेछ जो कोही पनि। अब हामीसँग पैसा छ सबै उडाइदिने होइन, जहाँ आयो पैसा त्यो सोच्नु आफूले आफ्नो कति छ त्यही गच्छे अनुसारको गर्नुपर्छ। त्यही सारा मिल्ने गरिब भएको र गरिब हुने कारण त्यही हो। जब हामी श्रम गर्दैनौँ तब हामी अब म यही उनीहरू पनि भन्नुहोस् न कति किताब लेखेको मैले आफ्नै किताब लेखेको किताब पढ्न सक्छु। कति वर्ष पुग्नु? म 77 भयो। त्यो पनि म रातभरि पढ्छु। कहिले छ्याङ्गै हुन्छ मेरो भाइले कराउँछ कति पढ्छ गाली आउँछ तर म पढ्न छोड्दिनँ। आफ्नो काम कर्म गरिराख्नुपर्छ। पेन्सन आइरहेको छ सुत्ने आएको छ भनेर केही न केही काम गरिराख्नुपर्छ। आफूले योगदान दिइराख्नुपर्छ। म जहिले पनि के भन्छु भने अब जङ्गबहादुरबाट के उसले जीवनभर उसले चाहिँ सङ्घर्ष गर्यो, जोखिम उठायो। त्यो त्यसै पाएको होइन नि। त्यो सुरेन्द्र जस्तो पछाडि एडिसी राखिदिएको थियो। यहाँ धराराबाट हामफाल भन्छ, त्यो त्रिशुलीमा हामफाल भन्छ। यहाँ उसमा चाहिँ नि हाम्रो उसबाट पनि हामफाल भन्छ पुलबाट त्यहाँ काटेको छ नि त्यो गल्छीबाट पनि उसले के गर्थ्यो भने हाम फाल्दैन थियो। कस गर्दा साता लिएर हाम फाल्ने त्यो पनि हुन्छ। उसले के भन्छ आज नगर्ने महाराज सायद हेर्नुपर्छ नेपाली कुरा लगाउँथ्यो। उसले कृष्ण सुरेन्द्रको दिमाग त्यसै फेरि सुरेन्द्रका एडिसन किन राख्यो भने पाण्डेहरू राख्छ महाराज यसलाई सिद्ध्याओस् भनेर है, उसलाई दुःख दियोस् भनेर पाण्डे र उसको चाहिँ मिल्दैन थियो होइन। अब चाहिने उसको चाहिने माछा सिंह थापालाई त माऱ्यो होइन। माछा सिंह थापालाई मारेको पनि आर्मीको त्यो बेला प्रमोसन एकजना राजालाई प्रमोसन दिनुपर्छ जङ्गबहादुरको बनाए। रानी राजाले के भन्छ त्यही हुन्छ। मलाई पनि मार भन्यो भने तिमीले मार मैले पनि तिमीलाई मार। यहाँ चाहिँ डायमन्ड शमशेरले बसन्तीमा यही भन्नुभयो होइन बसन्ती उपन्यासमा। तिमीले मलाई पनि मार्न सक्छ मैले पनि मार्न सक्ने। महारानीको आदेश आयो भने मार्नुपर्छ भन्नुभयो। त्यस कारण राजाको आदेशमा त अब के गर्न सक्छ उसले के भन्छ त्यही गर्नुपर्छ। तर जुन रानीले आफ्नो छोरालाई चाहिँ राजकुमार बनाऊ भन्दा त्यहाँ त गरेनन् नि त जङ्गबहादुर। उसले मानेन। उसले भने कि सुरेन्द्र लिगल हो। उसले चाहिँ अब कोट पर्व राज्यको मूल पक्ष हेरे। उसले चाहिँ के भने उसले कानुनलाई हेऱ्यो कि कानुनलाई हेऱ्यो नैतिकता विपरीत काम गर्नु त्यतिवटा कारण छ। एक त सुरेन्द्र सोझो पनि भयो उसलाई चाहिँ उ गर्नु पनि सकिँदैन। अर्को त्यहाँ सिगरेट रानीको हाली महाली भन्छ जुन बेला पनि खतरा हुन्छ होइन। रानीको आफ्नो पनि हेरे आफ्नो पक्का लिनु पऱ्यो नि त। बाटो त धेरै बुद्धिमान छ है त्यस्तो त एक्स्ट्राअर्डिनरी। नेपालीले पनि उसलाई जित्नु सकेन उसको बुद्धिमा। यति चाहिँ स्ट्रङ मान्छे हो त्यो, एकदम बुद्धिमान मान्छे हो कि एकदम बुद्धिको युज गर्ने। अनि किन राख्यो भने त्यो महारानीको हाली महाली त हटाउनु परेको छ उसलाई। किनभने जहिले पनि महारानी खतरा भइरहने हो नि उसको लागि। त्यसमा के उपाय छ भन्दाखेरि अनि यो सबै षड्यन्त्र पनि गर्ला। भण्डार खाल पनि त्यही हो कि भण्डार खालपछि त अब ल यति हत्याकाण्ड कसले हत्या के राजेन्द्रले भन्यो नि कसको आदेशले यत्रो हत्याकाण्ड गर्ने। मेरो छोरालाई राजा नबनाउने हो अझै पनि ठुलो हत्याकाण्ड हुन्छ। त्यसो भनेपछि त ऊ त तर्सिहाल्यो होइन। तर्सेपछि अन्त महारानीले जसरी पनि त पन्छाउनु पऱ्यो।
राजालाई वास्तवमा मैले महारानीलाई मात्रै जाऊ भनेको थियो, राजालाई जाऊ भनेको थिएन, राजेन्द्रलाई जाऊ भनेको थिएन। राजाले के विचार गर्यो भने यसको उसमा त महारानी नभयो भने त मेरो त झन् खत्तम, यसलाई खत्तम गर्नु सक्छ भनेर चाहिँ त्यो रानीको पछि लगाएर एक दिन उतातिर बसी लगाउने खोलमा अर्को दिन चाहिँ यहाँबाट पैसा पनि टर्न थियो, उसले 3 वर्ष भने पछि फर्कँदाखेरि उनीहरूको छोराहरूमा झगडा चलेको छ, उसले बनारसमा बसेर त्यो सबै झगडा पनि मिलाएको छ। बिहे पनि बिहा छ, धेरै काम गरेको छ। अब जङ्गबहादुर चाहिँ धेरै नै दिमागवाला मान्छे हो कि अङ्ग्रेजहरूले सबै उ गरेर यहाँ पनि मान्छेलाई गरेर सबै टङ्गलाएर उसले चाहिँ आफू मात्र होइन आफ्नो भाइहरूलाई पनि त्यत्रो समयसम्म राज्य गर्ने परिस्थिति मिलाइदियो कि 104 वर्ष भने यहाँ हो 104 वर्षसम्म गरे नेपाली जनतालाई उनीहरू त्यसरी तरिसाउँथे। तर विकल्प थिएन, तिनीहरूको हातमा जानै पर्थ्यो र उनीहरूले चाहिँ के त काम राम्रै गरेको कलेज बनाएर अब चाहिँ सबै जति हुनु पर्थ्यो त्यसमा। अब त्यसमा जङ्गबहादुरलाई दोष किनभने उसले गर्ने त्यस बेलाको ऊ फेरि अस्थिर थियो क्या यहाँको राजनीति, त्यो बेलामा एकदम ढलमल थियो, कोही कसैको हातमा पनि पावर थिएन, त्यस कारण त्यो स्थिर राजनीतिलाई उसले स्थिर बनाइदियो। त्यो हुन्थ्यो। अब 104 वर्षसम्म एउटै व्यवस्था देख्न सकिएला त नेपालमा? अब यो अहिलेको व्यवस्था कतिसम्म टिक्छ त्यो सबै ब्रिटिसहरूको हातमा। 10-20 वर्षमा फेरिन्छ जे भए पनि। यो जनताले चाहिँ परिवर्तन खोजिरहेको हुन्छ, केबाट राम्रो हुन्छ भनेर। अब जनताको अगाडि कसै के लाग्दैन, जनता सर्वोपरि हो, जहाँ पनि जनता सर्वोपरि हो, यहाँ मात्र होइन कि जहाँ, किनभने चेन्ज कहिले ल्याउँछ भने त्यो जनताले फ्रान्स रिभोल्युसन होस्, मोरिस रिभोल्युसन होस्, बेलायतको जुनसुकै रिभोल्युसन आएको छ, रसियन रिभोल्युसन होस्, जो चाहिँ शक्तिशाली छ, जनता जसको पक्षमा छ त्यसैको सत्ता हुन्छ। अहिले यहाँ जङ्ग खलकका नातेदारको पनि केही विचार सुनौ। गरिराख्नु भएको छ, राज्यको तर्फबाट पनि हुन्छ, सन्ततिको तर्फबाट पनि हुन्छ। यो श्राद्धको कुरा भयो, तर नेपालको आम इतिहास अध्यापनको क्रममा जङ्गबहादुरलाई चाहिँ नि खलपात्रको रूपमा परिचित गराइएको छ होइन, आम मान्छेहरूले त्यसरी पढाइएको छ। यहाँको विचारमा इतिहासको जानकार व्यक्ति पनि हुनुहुन्छ, हजुरको परिचय राख्दै नेपाली राजनीतिमा जङ्गबहादुरको स्थान के देखिन्छ त अलिकति खुलाइदिनु। मेरो नाम केशव सिंह ठकुरी, म थापाथलीको बासिन्दा हुँ। इतिहासमा स्कुल पढ्दाखेरि मैले पनि खलनायककै हिसाबबाट पढ्दै आएको र देशको राजनीतिक बदलिदो परिस्थिति अनुसार मैले धेरै कुराहरू हेर्दै जाँदाखेरि पछि आएर चाहिँ उहाँ चाहिँ महानायक जस्तो लागे जङ्गबहादुर महाराज। किनभनेदेखि त्यतिखेरको परम्परा के थियो भने दरबारमा राणा के अरे कुँवर, थापा, बस्नेत, पाण्डे ये 4 काजी थिए। पृथ्वीनारायण शाहको पाण्डेलाई त बाहुन पनि भनिन्छ, काजीको कुरा ल्याउनु भयो, छेत्रीलाई काजी भन्ने चलन थियो त्यो बेलामा होइन, अथवा दरबारको सल्लाहकार। दरबारका 4 जना काजी पहिला इतिहास मैले हेर्दा बुझ्दै जाँदाखेरि जब यो खस भनौँ न खसान क्षेत्रमा जब यो राज्यको उत्पत्ति हुँदाखेरि मैले चाहिँ यो एउटा एजम्सन भनौँ न, मैले यो अध्ययन बुझ्दै जाँदाखेरि 4वटा काजी होइन, पहिले राज्यको उत्पत्ति हुँदाखेरि 4वटा काजी थापा पाण्डे बस्नेत कुँवर, यो 4 जना काजी सरदारहरू भए होइन। अनि राज्य व्यवस्थाको जुन उदय हुँदाखेरि त्यसमा एकजना खान, मिचा खान, कान्छा खान भन्ने हामीले यो सुनेका छौँ। त्यो एउटा गाउँमा चाहिँ अब त्यो खान चाहिँ जुन भारतको मुगल सम्राटको पालामा विस्थापित भएर आएका होइन, त्यतिखेर चाहिँ त्यो खानले चाहिँ त्यो त्यहाँ एउटा पूजा भनौँ न, एउटा यस्तै मन्दिरको एउटा कार्य रहेछ भनौँ, सत्यनारायण पूजा होला, त्यहाँ आउँदाखेरि प्रसाद लाउने होइन, प्रसाद खाने भन्दाखेरि प्रसाद खायो। अनि परिचयको क्रममा खान भयो होइन, फलानु मिर्जा खान भन्यो। अनि तिमी त मुसलमान रहेछौ भन्यो होइन, होइन हामी त हिन्दू नै हो, यस्तो यस्तो परिस्थितिले हामीलाई जबरजस्ती यस्तो गरे हो भनेर हो होइन। अनि काम चाहियो नि, बाहिरबाट आएको मान्छे चाहिँ अब नौलो ठाउँमा त काम चाहियो।
काम रोजगारी दिँदाखेरि त्यो एउटा राजाको सन्तान राज्य चलाउने एउटा अनुभव समाजलाई मिलाउन सक्ने क्षमता देखेर त्यतिखेरको गुरुले सायद त्यो खानलाई चाहिँ राजा बनायो। अनि 4 जना थापा पाण्डे बस्नेत कुँवरको सल्लाह अनुसार शासन गर्नुपर्ने, त्यसमा विवाद पऱ्यो भने मलाई सोध्नु भनेर राजा गुरुले त्यो राजालाई त्यसरी राज्यको उत्पत्ति भएको लाग्छ मलाई। अनि त्यसरी अगाडि बढ्दै गएपछि यो जब लमजुङमा राज्य विस्तार राज्य ठुलो हुँदै गएपछि अनि लमजुङमा चाहिँ कुलमन्दन खान उहाँको पालाबाट चाहिँ अनि शाहको खानको ठुलो राजा चाहिँ शाह हुन्छ होइन। अनि कुँवरको चाहिँ राजा चाहिँ के हुन्छ भन्दाखेरि राणा हुन्छ क्या। कुँवरको राजा राणा होइन, राजाको सन्तान कुँवर, राणाको सन्तान कुँवर। अनि त्यस्तो हुने रहेछ होइन। राणा चाहिँ पदवी, राजाको पदवी पदवी। अब कुरा के रहेछ भनेदेखि यो समाजको विकासको क्रममा यो कर्मको आधारबाट मान्छेको संस्कारको आधारबाट पदवी हुँदो रहेछ। यो ब्राह्मण क्षेत्री वैश्य शूद्र यो 4वटा वर्ण छ नि, भगवान् कृष्णले पनि भागवत गीतामा भन्नुभएको छ, मलाई ठ्याक्कै श्लोक आउँदैन। मान्छेको प्रवृत्ति अनुसारको चाहिँ मान्छेको जाति हुन्छ भन्ने कुरो भगवान् कृष्णले भन्नुभएको छ होइन। त्यस्तै म के भन्दै थिएँ भने यहाँको प्रश्नको जवाबमा जङ्गबहादुर महाराजलाई जुन बखतमा दरबारमा सत्ता र शक्तिको लागि भारदारहरूको हत्या हुने, को दरबारको शक्तिको नजिक पुग्ने भन्ने थियो। त्यतिखेर के थियो भने शक्तिमा भएन भने जानै नपर्ने, कमजोर भयो भने शक्तिवालाले यो आउँछ कि सत्तामा भनेर त्यो बेलामा चाहिँ हत्या हिंसाको सिङ्का लाग्यो होइन। र जङ्गबहादुर महाराजको पनि पुर्खा विस्थापित भएको थियो दरबारबाट। काजी बालनरसिंह कुँवरको सन्तानलाई अपदस्थ गरेर देश निकाला भएको रहेछ। अनि जङ्गबहादुर महाराज चाहिँ जङ्गबहादुर चाहिँ त्यतिखेर उहाँको नाम चाहिँ वीर नरसिंह कुँवर। उहाँ चाहिँ यो चितवनको जङ्गलमा जङ्गली हात्ती कजाएर हात्ती सप्लाईको काम गर्ने। अनि त्यतिखेर राजा र रानी चाहिँ शिकार गर्न जाँदाखेरि जङ्गबहादुरलाई भेट्दाखेरि इतिहासमै लेखेको कुरा, जङ्गबहादुर त ओहो यो मान्छे त जङ्गिएर छ, यत्रो हात्तीलाई उगाने को यसलाई लिएर भनेर। अनि त्यतिखेर दरबारमा मातवर सिंह थापा थियो क्या। मातवर सिंह थापालाई भनेपछि अनि मातवर सिंहसँग उहाँको नाता पर्ने, साइनो पर्ने। अनि मातवर सिंहले उहाँको मामा भन्छ साइनो पर्ने होइन, मामा भन्छ। अनि मातवर सिंह थापाले चाहिँ रानीलाई भेटेर ल यसलाई दरबारमा ल्याउनु भनेर काम दिने भनेर एउटा सानो तहबाट नोकरी सुरु भयो। एउटा सिपाही सरको नोकरी दरबारमा प्रवेश भयो। जङ्गबहादुर दरबारमा प्रवेश भएपछि जङ्गबहादुरले त्यहाँ रानीलाई दरबारलाई रिजाउँदै खुसी गर्दै र दरबारमा चाहिँ जुन किसिमको षड्यन्त्र भइरहेको थियो, जेठी रानी र कान्छी रानीको शक्ति प्रतिस्पर्धा थियो क्या। अनि कान्छी रानीको इच्छा के थियो, आफ्नो छोरालाई युवराज बनाउने। अनि त्यो कारणले गर्दाखेरि त्यहाँ हत्या हिंसा भइरहेको थियो। त्यसमा चाहिँ जङ्गबहादुरले कुटिल, सानैदेखि साहसी र कुटिल, पढा लेखा नभए पनि धेरै तेज दिमाग। अनि त्यहाँ राजनीतिक त्यहाँको बुझेर जङ्गबहादुर महाराजले अनि त्यसरी चाहिँ दरबारमा अब निष्कर्षमा यसरी भनिदिनुहोस्, जङ्गबहादुर चाहिँ नेपालको राजनीतिमा खलपात्र कि असल पात्र? उहाँ असल पात्र यो कारण म भन्छु, उहाँले जे ब्रिटिस इतिहासमा भन्यो ब्रिटिसको पछि लगो, ब्रिटिससँग उहाँले कुटनीतिक सम्बन्ध राखेर ब्रिटिसलाई सिपाही विद्रोहमा भारतमा सघाउँदाखेरि जङ्गबहादुरले चाहिँ बाँके, बर्दिया, कैलाली, कञ्चनपुर पुरस्कार स्वरूप नेपालमा फिर्ता ल्याएको, गुमेको भूभाग है, सुनौली सन्धिमा गुमेको भूभाग फिर्ता ल्याएको। राजा सुरेन्द्रको हत्या गर्नको लागि त्यत्रो हत्याकाण्डको श्रृङ्खला थियो, युवराज सुरेन्द्रलाई युवराज नबनाउनको लागि जङ्गबहादुरले अनेक
त्यहाँको राजनीतिमा सरिक भएर सुरेन्द्रलाई ज्यान बचाएर अन्तिममा सुरेन्द्रलाई नै राजा बनायो होइन। सुरेन्द्रलाई नै राज्यको मूल धर्म निर्वाह गर्नुभयो। राज्यको मूल धर्म निर्वाह गर्नुभयो। जो गद्दी नसिंह युवराजलाई उहाँ ज्यान बचाएर उहाँले गरे। अर्को उहाँले के काम गर्नुभयो भने नेपालको महाराजधिराजलाई हिज मेजेस्टी द गभर्मेन्ट हिज मेजेस्टी किङ महाराजधिराजलाई हिज मेजेस्टी किङ भनेर त्यतिखेर बेलायती साम्राज्यबाट बेलायती सरकारबाट मान्यता दिलाए। नेपालको एउटा इज्जत गरिमा बढाए होइन। र आफै स्वयं देशको प्रधानमन्त्री हुँदाखेरि जङ्गबहादुरले आफूलाई पनि एउटा हिज हाइनेसको पदवी 21 तोपको सलामी नभइकन म बेलायतमा जाँदै जान्न भनेर उहाँलाई अडान लिएर जङ्गबहादुरले पनि आफ्नो एउटा गरिमामय इज्जत नेपालको इज्जत राख्यो। आज हाम्रो देशको प्रधानमन्त्री अहिलेको बदलिदो कथित गणतन्त्र लोकतन्त्र भनेको व्यवस्थामा पनि हाम्रो देशको प्रधानमन्त्री भारतमा गएर धर्म नमान्ने प्रधानमन्त्रीलाई त्यहाँ लगेर चाहिँ जोगी भेष लगाएर उसलाई चाहिँ भगाइदियो। देशको प्रधानमन्त्रीलाई केले स्वागत गर्यो भन्दाखेरि हिजडाको स्वागत गरायो। अनि के लिएर आयो भन्दाखेरि जङ्गबहादुर देशकै सफल व्यक्ति हुन् होइन। उनको नेगेटिभ प्रचार गरियो, यो रोकिनुपर्छ र उनको सकारात्मक पक्ष उनको योगदानको बारेमा चर्चा गरिनुपर्छ। जङ्गबहादुरको इतिहासबाट आम राज्य सञ्चालक नेपाली जनताले त्यो सिक्नुपर्छ। त्यो पाठबाट हामीले देशलाई कसरी अखण्ड स्वतन्त्र राख्ने भन्ने कुरोमा लाग्नुपर्छ। धन्यवाद। नमस्कार। यो राष्ट्रिय सम्पदा यो गुठी क्षेत्र यो राष्ट्रकै सम्पत्ति हो। जङ्गबहादुर पनि राष्ट्रकै सम्पत्ति हुनुहुन्छ र आज 148औं यहाँ तिथि श्राद्धको कार्यक्रम पनि सम्पन्न भएको छ। यो राज्यले जङ्गबहादुरलाई कसरी व्यवस्थित गर्नु पर्ला, यहाँ गुठी संस्थानको मान्छे हुनुहुन्छ, यो जङ्गबहादुरको गुठी अन्तर्गत कसरी राख्न सकिन्छ हेर्ने दृष्टिकोण हजुरहरूको अलिकति धन्यवाद। अब यो नेपालमा केही महापुरुषहरू जन्मे, अब राणाहरू राजाहरू होइन, सबैको आफ्नो ठाउँमा योगदान छ। त्यो योगदानलाई हामीले जसरी तपाईँहरूले एउटा वंशजको हिसाबले यहाँ आजसम्म श्रद्धा गर्दै हुन्छ, सम्झना गर्दै हुन्छ। यो म पहिलोचोटि सुन्दैछु, खुसी लाग्यो। यसलाई चाहिँ जङ्गबहादुरकै नाममा जसरी यो गुठी चाहिँ स्थापना भयो, जसरी यही थलोमा तपाईँहरूले चाहिँ त्यो त्यसको सम्झना जङ्गबहादुरको सम्झना गर्दै हुन्छ। वास्तवमा चाहिँ यो राज्यले सम्झनुपर्ने धेरै मान्छेहरू छन्, राज्यले सम्झनुपर्ने धेरै मान्छे छन्। अब के उखान्छ भन्दाखेरि अब यो पुरानोलाई बिर्सिँदै जाने, इतिहासलाई बिर्सिँदै जाने जुन हाम्रो नेपालको जुन एउटा प्रवृत्ति छ, यो दुःखद कुरा हो। यो प्रवृत्ति छ जस्तो राजाहरूले गरे, राणाहरूले गरे र यो नेपाल भएको हो होइन। इतिहासलाई भुलेर नेपाल त हामीले कल्पना गर्न सक्दैनौँ। नेपाल मात्रै नै कुनै चिज पनि कल्पना गर्न सक्दैनौँ। त्यसकारण चाहिँ इतिहासको कुनै जुन कालखण्डमा जसले योगदान गर्नुभयो त्यो योगदानलाई चाहिँ हामीले सम्मान गर्नुपर्छ। र सम्मान चाहिँ तपाईँहरूले जातीय हिसाबले मात्रै सम्मान होइन, राष्ट्रले सम्मान गर्नुपर्ने कुरालाई चाहिँ अब खै मैले आफ्नो गुठी संस्थानको तर्फबाट त अब हामीले हाम्रो तर्फबाट के गर्न सक्छौँ। गुठी संस्थान पनि राज्यको एउटा निकाय, राज्यकै मठ मन्दिरको नियमन गर्ने निकाय भएको हुनाले अब हामीले पनि ऐनको कानुनको राज्यको सरकारको निर्देशनमा काम गर्नुपर्ने हुन्छ। त्यसकारण चाहिँ मैले चाहिँ सम्मान गर्नुपर्छ भन्ने मेरो चाहिँ उचित सम्मान गर्नुपर्छ भन्ने हजुरको उचित सम्मान गर्नुपर्छ। जस्तो यी धार्मिक